स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा। फेरि पनि नयाँ एपिसोडको साथमा म उपस्थित भइसकेकी छु। आज विशेष कुराकानी लिएर म तपाईँ समक्ष आएकी छु र आजको हाम्रो कार्यक्रम एकदमै आशिषमय हुनेछ भन्ने मैले विश्वास लिएकी छु। र आज हाम्रो यस पोडकास्टमा विशेष अतिथिलाई मैले निम्त्याएकी छु। उहाँहरू भारतमा सेवकाई गर्नुहुन्छ र विशेष गरेर उहाँहरूको सेवकाई धेरै आशिषमय छ। नेपालीहरूको बिचमा उहाँहरू सेवकाई गरिरहनु भएको छ र त्यति मात्रै होइन, विशेष गरेर पहिला त म उहाँहरूको परिचय नै दिन चाहन्छु। फिलोमिना र प्रदीप बजाचार्यजी हुनुहुन्छ, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ। उहाँहरूको जीवन सङ्घर्ष अनुभव र परमेश्वरसँगको हिँडाइ, यो कुराहरू आज हामी कार्यक्रममा सुन्नेछौँ र म आशा गर्दछु आजको हाम्रो कार्यक्रम एकदमै आशिषमय हुनेछ। र फिलोमिना लेप्चाज्यूको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँले थुप्रै गीतमा थुप्रै क्रिश्चियन गीतहरूलाई रचना गर्ने, सङ्गीत दिने कामहरू पनि गर्नुभएको छ। त्यो मध्ये एक दुईवटा गीतहरूको बारेमा म तपाईँलाई बताउनेछु। जस्तो धन्यवादको उपहार दियो, यसमा उहाँले सङ्गीत दिनुभएको हो। त्यसै गरी मैले बाँच्नुपर्ने पलहरू, यो गीतमा पनि उहाँले सङ्गीत भर्नुभएको। यस्ता थुप्रै गीतहरू छन्। आज यो अनुभवहरू हामी तपाईँ समक्ष, उहाँका अनुभवहरू हामी तपाईँलाई आज कार्यक्रममा सुनाउनेछौँ। आउनु, सबैभन्दा पहिला चाहिँ उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्छु। हजुर, दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ। थ्याङ्क यू, धन्यवाद। भारतमा अहिले यहाँहरू दुवैजना सेवकाई गर्दै हुनुहुन्छ, नेपालमा चाहिँ के कति कामले आउनुभयो यो पालि? हामी चाहिँ विशेष गरिकन वर्षमा एकचोटि आउने गर्छौँ। हजुर, तर योपालि चाहिँ विशेष हाम्रो ठुलो छोराको विवाहको कारणले गर्दाखेरि हामी आएका हौँ अनि एकदमै रमाइलो भइरहेछ। लामो बसाइ पनि हो क्या अरे यसपालि तपाईँहरूको? त्यसो भए यसपालि लगभग हाम्रो डेढ महिनाको बसाइ हुन। हजुर, भनेपछि तपाईँहरू नेपालमा आउनुहुन्छ होइन, तर भारतमा रहेर अहिले सेवकाई गर्नुभएको छ नेपालीहरूको बिच। हजुर, कति भयो यहाँहरूले भारतमा सेवकाई सुरु गर्नुभएको? यो हाम्रो 20 वर्ष भारतमा सेवकाई गरिरहेको छ। हजुर, है, हजुर, 20 वर्ष पार गरिसक्नु भयो। 19 वर्ष पुरा भएर लगभग 19.5 वर्ष भनौँ न, 20 वर्षमा हिँडिरहेको छौँ। हजुर, अलिकति बताउनुहोस् न हजुरहरूको भारतमा नेपालीहरूको बिचमा कस्तो तरिकाले यहाँले सेवकाई गरिरहनु भएको छ, कस्तो छ सहभागिता? हामीलाई पनि त्यहाँको आशिष बाँड्नुहोस्, हामी पनि सुन्न चाहन्छौँ। हामी चाहिँ 2005 यहाँबाट चाहिँ भारतमा गएका हौँ अनि हामी त्योभन्दा अगाडि चाहिँ 2003 होला हामी त्यहाँ गएका थियौँ। त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई एकदमै नेपालीहरूलाई देखेर हामी एकदमै उत्साहित भयौँ अनि नेपालीहरूलाई चाहिँ त्यहाँनिर सुसमाचार सुनाउँदाखेरि उनीहरू एकदमै सुन्ने होइन, अनि त्यहाँ चाहिँ उनीहरू अब विदेशमा भएको कारणले गर्दाखेरि अब नेपाली भाषाबाट बोल्दाखेरि अथवा हामी त नेपालबाटै हो नि भनेर भन्दाखेरि अनि प्रभुको बारेमा बताउँदाखेरि चाहिँ अनि सुन्ने पनि, त्योभन्दा अगाडि नेपालमा सुनाउँदाखेरि चाहिँ अब अलिकति समाजको परिवारको डर नि त होइन, तर त्यहाँ गएर उनीहरूलाई बताउँदा चाहिँ उनीहरूले एकदम राम्रोसँगले सुन्ने अनि कति हदसम्म चाहिँ उनीहरूले विश्वास गरिहाल्ने कि, अनि त्यो कुरा देखेर चाहिँ हामी एकदमै उत्साहित भयौँ अनि हामीलाई लाग्यो अब हामी सायद त्यहाँ गएर चाहिँ प्रभुको काम गर्नुपर्छ होला भनेर चाहिँ हामी 2005 चाहिँ हामी गएका हौँ अनि त्यहाँ जानुभन्दा अगाडि हामीले प्रार्थना गऱ्यौँ अनि हामी जुन चाहिँ मण्डलीमा जान्थ्यौँ निम ज्ञानेश्वरमा अनि त्यहाँ चाहिँ हाम्रो पास्टर गुरुबा रबर्ट कार्तकले चाहिँ जानुपर्छ, अब हाम्रो यो जाने वर्ष हो, जानुपर्छ जानुपर्छ भनेर वर्षभरि नै प्रचार गर्नुभएको थियो अनि जानुपर्छ जानुपर्छ भनेर नै हामी पनि अब जानुपर्छ, अब कहाँ जानुपर्छ, कहिले जानुपर्छ, कसरी जानुपर्छ हामीलाई केही पनि थाहा थिएन, तर हामी चाहिँ एकदम यो कुरामा चाहिँ निश्चित थियौँ कि हामी प्रभु कामको लागि जानुपर्छ, तर त्योभन्दा अगाडि चाहिँ हामी बाइबल कलेज जाने कि भनेर विचार गरिरहेका थियौँ अनि के भयो तपाईँले? हजुर, प्रार्थनामा समय बिताउनु थाल्यौँ होइन, 2003 डिसेम्बरमा त्यहाँ उहाँको दिदी भेना हुनुहुन्थ्यो अनि उहाँहरूलाई भेट्न क्रिसमस सेलिब्रेसन गर्न गएको थियौँ। नेपालीहरूसँग भेटघाट गर्दाखेरि सुसमाचार सुनाउँदाखेरि एक प्रकारले उनीहरू अलिक ओपन रिसेप्टिभ देख्यौँ अनि उहाँहरूले पनि यहाँ नेपालीहरूको बिचमा काम गर्नलाई मान्छेहरू चाहिरहेछ प्रार्थना गर्नु भनेर भन्दै हुनुहुन्थ्यो अनि हामी चाहिँ अनि उहाँले भन्यो होला बाइबल कलेज जाने कि भनेर विचार गरिरहेको थियौँ। त्यति बेला म चाहिँ प्रभुमा एकदम नयाँ भर्खर 4-5 वर्षको मात्रै एउटा भनौँ न नयाँ विश्वासी थिएँ। त्यहाँबाट बाइबल कलेजमा जाँदाखेरि त्यो एउटा कन्टेक्सलाइजेसन त्यो एउटा कन्सेप्टमा थ्योरीमा चाहिँ उहाँहरूले सुसमाचारलाई कसरी
विभिन्न अरू धर्मका मानिसहरूमा पुर्याउन सकिन्छ भनेर त्यो प्रकारको सेसन एउटा भइरहेको थियो। त्यहाँ जाँदा चाहिँ दियो बालेको भजनहरू त्यस्तै प्रकारको भजनहरू गाएको सुन्दा चाहिँ होइन यहाँ त आउनु हुँदैन कि भन्ने प्रकारको विचारहरू आयो हामीलाई चाहिँ होइन। त्यहाँबाट फर्केर हामी यहाँ आयौँ, प्रार्थना गर्न लाग्यौँ। प्रार्थना गर्दाखेरि प्रभु हामीसँग चाहिँ बोल्नुभयो प्रष्ट गरेर। हामी जानी प्रभुको सेवकाई गर्ने नै हो र विचार चाहिँ मनमा प्रभुले हालिदिनु भएको थियो। तर त्यहाँबाट फर्केर आइसकेपछि लगातार प्रार्थना गर्दा चाहिँ यौना चार अध्यायबाट प्रभुले हामीसँग प्रष्ट गरिकन बोल्नुभयो। जहाँ प्रभुका चेलाहरू बजारबाट रोटी लिएर फर्कन्छन् अनि प्रभुले चाहिँ उनीहरूलाई भन्नुहुन्छ, तिमीहरू भन्छौ बाली कटनीको निम्ति 4 महिना बाँकी छ तर हेर त बाली तयार भइसकेको छ। त्यो सामरियाको त्यो गाउँ नै प्रभुलाई भेट्नलाई आइरहेको त्यो भिडलाई देखाएर प्रभुले भन्नुहुन्छ त्यहाँ चाहिँ। त्यहाँबाट पवित्र आत्मा हामीसँग बोल्नुभयो। हामीले 4 वर्ष बाइबल कलेज जाने विचार गरिरहेको थियौँ अनि प्रभुले हामीलाई प्रति प्रश्न गर्नुभयो कि तिमीहरू 4 वर्ष बाइबल कलेज जाने कि मिसन फिल्डमा जाने जहाँ चाहिँ आत्माहरू तयार छन् सुसमाचारको निम्ति कुरेर बसिरहेको छन्, समयमा कट तयार छ, फसल तयार छ, समयमा कट्नी भएन भने चाहिँ खेर जान्छ यो कुराहरू चाहिँ। अनि पवित्र आत्मा हामीसँग त्यसरी बोल्नुभयो चाहिँ हामीले प्रभुलाई भन्यो, प्रभु तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ, हामीलाई वचन प्रचार कसरी गर्ने के गर्ने केही पनि थाहा छैन तर तपाईँको सेवा गर्ने हामीलाई इच्छा छ अनि यदि तपाईँले हामीलाई सहायता गर्नुहुन्छ भने चाहिँ हामी जान तयार छौँ भनेर त्यस प्रकारले हामी गएका थियौँ 2005 जनवरीमा। हजुर, अनि जब तपाईँहरूले त्यहाँनिर पोलआउट त पाउनुभयो जाने भनेर होइन, त्यसपछि चाहिँ त्यहाँ गइसकेपछि कसरी सङ्गति सुरु गर्नुभयो? च्यालेन्जिङ पनि भयो होला नि, तपाईँहरू नेपाली भाषी बोल्ने होइन, भारतमा गएर सेवकाई गर्न सुरु गर्दै हुनुहुन्छ अनि तपाईँले भन्नुभयो तपाईँ भर्खर 4-5 वर्ष भएको थियो विश्वास गरेको भनेर, चुनौती कतिको सामना गर्नु पर्यो र कसरी तपाईँहरू त्यहाँ भनौँ न बसिसकेपछि ए परमेश्वरले त हाम्रो लागि यसरी ढोका खोल्नुभयो र यही हो हाम्रो काम भन्ने त्यो प्रकारको निश्चयता चाहिँ तपाईँहरू पाउनुभयो? त्यहाँ हाम्रो लागि एउटा सजिलो चाहिँ के भयो भन्दाखेरि उहाँको दिदी र भेना पहिलादेखि त्यहाँ हुनुहुन्थ्यो वायुवाममा अनि उहाँले पनि नेपालीहरूलाई भेटघाट गर्ने क्रम चाहिँ जारी राख्नुभएको थियो, जसले गर्दा हामी जाँदाखेरि एउटा त्यो कन्ट्याक्ट पोइन्ट उहाँहरू हुनुभयो अनि उहाँहरूद्वारा हामी नेपालीहरूसँग भिज्ने अनि सम्पर्क बढाउने एउटा सजिलो माध्यम चाहिँ बन्नुभयो। त्यसले गर्दाखेरि त्यहाँ एकदमै नौलो भन्ने प्रकारको अनुभव चाहिँ हामीलाई भएन, किनकि आफन्तहरू हुनुहुन्थ्यो अनि केही साथीहरू जो नेपालीहरू त्यहाँ पहिलादेखि नै हुनुभएको कारणले गर्दाखेरि एक प्रकारले सजिलो नै भयो। चुनौती भन्दाखेरि चाहिँ त्यहाँ गएर अब नेपालीहरूलाई सुसमाचार सुनाउने क्रममा चाहिँ विशेष गरी उनीहरूको समयको अभाव अनि यहाँबाट काम गर्न गएको मान्छेहरू कचोटि कामको बिचमा भेटघाट गर्नलाई गाह्रो साँगुरो त्यस्तो कुराहरू चाहिँ हामीले सामना गऱ्यौँ, त्यो कुरा चाहिँ छ। अनि साथसाथमा फेरि नेपालकै विभिन्न भागबाट गएको व्यक्तिहरू पूर्वको व्यक्तिहरू फरक फरक छ, पश्चिमको मानिसहरूसँग रिच आउट गर्नलाई भाषाको समस्या, त्यसपछि अलिकति कम्युनिटीको त्यो एउटा भनौँ डाइनामिक्स पनि फरक छ क्या, त्यसले गर्दाखेरि त्यस्ता सबै चुनौती चाहिँ भए। तर प्रभुको अनुग्रहमा प्रभुले नै यो बोलआउट प्रभुले दिनुभएको कारणले गर्दाखेरि उहाँले नै अगाडि बढाउनु भएको चाहिँ हामीले अनुभव गर्यौँ। हजुर, त्यो चुनौतीको बारेमा चाहिँ म अलिकति थप्न चाहन्छु। चुनौती भन्दाखेरि पनि परमेश्वरले जसरी काम गर्नुभयो नि त्यो देख्ने मौका चाहिँ प्रभुले दिनुभयो होइन। अब अहिले सम्झिँदा चाहिँ सायद त्यो चुनौती हुन्थ्यो होला, तर त्यति बेलाको समयमा चाहिँ हामीलाई एकदमै प्रभुले जुन जोस दिनुभएको थियो कि त्यहाँनिर, त्यस्तो मेन कुरा त अब हामी त्यहाँनिर नेपालीहरूले चाहिँ मलाई दिदी भन्थ्यो, उहाँलाई भेना भन्थ्यो, अनि हामी चाहिँ सबैजनाको दिदी भेना कि अनि घरमा हुरुहुरु आउने होइन, हाम्रै घरमा खानाहरू खाने अनि भाइ बहिनीहरू एकदमै उनीहरूको जे के भन्छ प्रब्लमहरू भए पनि हाम्रो दिदी भेनाले फिक्स गर्न सक्नुहुन्छ भनेर अनि आउने। अब त्यस्तो चुनौती चाहिँ मलाई त्यो चुनौती थियो जस्तो चाहिँ लाग्दैन होइन। अघि उहाँले भन्नुभयो जस्तै हाम्रो अलरेडी त्यहाँ कन्ट्याक्टहरू थियो, मेरो दिदी भेना त्यहाँ हुनुभएको कारणले गर्दाखेरि, अनि त्यसको अलावा पनि अब नेपालीहरूसँग हामी त एकदमै
अब नेपालीहरू कस्तो हुन्छ है, हामी एकअर्कालाई भेट्यो जहाँ गयो नजिकता त्यो हुन्छ नि, आत्मीयता त्यो छ नि त होइन, अनि त्यो चाहिँ एकदम बाहिर चाहिँ एकदम धेरै पाउँछौँ क्या हामीले, जस्तो यहाँ अब काठमाडौँमा फर्केर आउँदाखेरि त्यति त्यो हुन्छ नि, तर त्यहाँ बाहिर चाहिँ अब त्यो आत्मीयता के कहीँ अब अरू मान्छेको बिचमा नेपाली फेस देख्ने बित्तिकै हामी चाहिँ गएर नमस्ते भनेर कुरा गरिहाल्छौँ होइन, अनि त्यहाँ त्यो चुनौती भन्दा पनि त्यो परमेश्वरले जुन त्यो काम गर्नुभएको त्यो छ नि, त्यो कुरा देखेर चाहिँ उनीहरूको जीवनमा परिवर्तन देख्यौँ होइन. अब सुरु सुरुमा उनीहरू कतिजनालाई त हामीले लुगा लाउनु हेर्नुसम्म पनि सिकाउने मौका पायौँ कि, तर उनीहरूको जीवनमा त्यो परिवर्तनहरू देख्दै जाँदाखेरि पछि गएर उनीहरू लिडरसिपमा आएको त्यो कुराहरू देख्दाखेरि चाहिँ एकदमै त्यो आशिषको कुराहरू छ कि, अनि त्यसले गर्दाखेरि चुनौतीको साथसाथै प्रभुले गर्नुभएको कुराहरूलाई साक्षात रूपमा देख्ने मौका पायौँ अनि एकदमै खुसी लाग्छ कि त्यो दिनहरू सम्झिँदाखेरि. यो बाहेक इन्डियामा अहिले तपाईँहरूले कस्तो कस्तो खालको मिनिस्ट्रीहरू गरिरहनु भएको छ? मुख्यत हामी नेपालीहरूकै बिचमा सेवाकाय गर्ने भनेर गएका हौँ र विशेष गरिकन म अलिकति बताउनु पर्दाखेरि हामी यहाँबाट जाँदाखेरि चाहिँ हामीले के विचार प्रभुले दिनुभयो भन्दा चाहिँ यदि हामी नेपालमै रह्यो भने नेपालको एउटा कुनै एउटा भागमा कुनै एउटा जातिलाई रिच आउट गर्न सक्छौँ होला, तर भारतमा गयौँ भने नेपालको विभिन्न जग्गाबाट आएको नेपालीहरूलाई त्यहाँ भेटघाट गर्ने एउटा मौका हुन्छ, सुसमाचार सुन्ने प्रोमा जित्ने एउटा मौका हुन्छ भन्ने प्रकारको विचार दिनुभयो. अनि यदि उहाँ त्यो ठाउँमा उनीहरूलाई त्यहाँ नै बलियो बनाउन सक्यौँ भने उनीहरू भोलि घर फर्केर आउँदाखेरि नेपालको विभिन्न होइन गाउँठाउँहरूमा प्रभुको राज्यको सुसमाचार चाहिँ पुग्न सक्छ उनीहरूद्वारा नै भन्ने त्यो विचार प्रभुले दिनुभयो. अनि यसले मण्डली सेवकाई प्राथमिकता थियो, साथसाथमा त्यहाँ बेचिएका चेलीबेटीहरू पनि छन् भन्ने कुरा हामीलाई थाहा थियो. अनि त्यसले गर्दाखेरि हामीले बेचिएका चेलीबेटीहरू र उनीहरूको बालबालिकाहरूको बिचमा पनि सेवकाईलाई हामीले अगाडि बढायौँ. अनि बेचिएका चेलीबेटीहरूको बिचमा सेवकाईको सन्दर्भमा भन्नुपर्दा चाहिँ हामी सुरुको दिनमा चाहिँ त्यहाँको त्यो रेड लाइट एरिया भनेर भन्छ त्यहाँ भिजिट गर्न थाल्यौँ, विशेष गरिकन उहाँ अनि त्यसपछि दिदीबहरूसँग सम्पर्क बढाउने अनि कचोटी उहाँहरूलाई घरबाटै मोमोहरू गुन्द्रुकहरू बनाएर लग्ने होइन त्यो प्रकारले चाहिँ सम्बन्ध निर्माण गर्ने एउटा काम गर्न थाल्यौँ. तर 2008 चाहिँ हामीले त्यहाँ एउटा सेन्टर स्थापना गऱ्यौँ जुन चाहिँ अहिले रेड लाइटकै त्यो हार्टमै छ हाम्रो सेन्टर चाहिँ, जहाँ चाहिँ हामीले त्यहाँको दिदीबहिनीहरूको लागि भनेर विशेष गरिकन प्रौढ शिक्षाको कार्यक्रमहरू सुरुवात गऱ्यौँ. अनि पछि यसो हेर्दै जाँदाखेरि हामीले के कुरा अब्जर्भ गऱ्यौँ भन्दाखेरि त्यहाँको एकदमै ठुलो निड भनेको चाहिँ बालबच्चाहरूको पनि छ, किनकि उनीहरू एकदम हाई रिस्कमा छन् होइन. भन्नुपर्दाखेरि उनीहरूको शिक्षाको स्तरलाई हेर्दाखेरि उनीहरू स्कुल त गइरहेका छन् तर जुन स्कुलतिर गइरहेका छन् ऊ त्यति राम्रो शिक्षा छैन अनि आमाहरूले पनि सहायता गर्न नसकेको अवस्था, जसले गर्दाखेरि उनीहरू त्यहाँबाट 10 पास गऱ्यो 12 पास गऱ्यो भने पनि बाहिर गएर कम्पिट गर्न नसक्ने कुराहरू देख्यौँ हामीले. अनि के गर्दा भन्दा चाहिँ उनीहरू फेरि फर्केर त्यही पेसामा नै आउने, त्यहाँको छोरी नानीहरू चाहिँ आमाले सम्हाल गरिरहेको पेसामा फर्केर आउन सक्ने सम्भावना, अनि छोराहरू चाहिँ विशेष गरी त्यहाँको लोकल गुन्डाहरू जस्तो बन्ने त्यो प्रकारको सम्भावनाहरूलाई चाहिँ हामीले देख्यौँ. यसले गर्दा प्रभुले के गर्नुभयो भन्दाखेरि यो नानीहरूको बिचमा हामीलाई पुग्नुपर्छ भनेर देखाउनु भयो. अनि प्रार्थना गऱ्यौँ र त्यो जुन चाहिँ साइकल छ विशेष साइकल त्यसलाई नै तोड्नुपर्छ भन्ने प्रकारको प्रभुले हामीलाई विचार दिनुभयो र हामीले नानीहरूमा रिच आउट गर्न थाल्यौँ अनि त्यहाँ ट्युसन सेन्टर हामीले सुरु गऱ्यौँ, जसले गर्दाखेरि ती नानीहरूलाई उनीहरूको स्कुलबाट फर्केर आएपछि उनीहरूको शिक्षामा चाहिँ हामीले एक्स्ट्रा उनीहरूलाई सहायता गर्ने सिकाउने इङ्ग्लिस सिकाउने उनीहरूको होमवर्क्सहरूमा सहायता गर्ने गर्न लाग्यौँ. र साथसाथ हामीले एउटा कुरा के अब्जर्भ गर्यौँ सुरुवातको दिनमा हुँदा नानीहरूको त्यो अटेन्सन स्प्यान एकदमै छोटो, धेरै बेरसम्म बस्नै नसक्ने, तपाईँले डिस्ट्र्याक्ट भइहाल्ने, तपाईँले एबिसिडी भनेर मात्रै चारवटा मात्रै लेटर्सहरू सिकाउँदा पनि फेरि दोहोऱ्याएर सोद्धाखेरि एबिबिबी भनेर नै सिडी पनि बिर्सिसक्ने के त्यति त्यस्तो प्रकारको. अनि हामीले याद के उहाँहरूको ब्याकग्राउन्डले फरक पारेको हो त्यो पनि हो, त्यहाँको माहौल पनि हो. अनि अर्को कुरा चाहिँ न्युट्रिसनको कमी पनि रहेछ भन्ने कुरा हामीले देख्यौँ उनीहरूमा चाहिँ, किनकि आमाहरूले उनीहरूलाई प्रपर खाना बनाएर खुवाउनु नसक्ने अनि स्कुल जाँदा पनि बिहान उठेर उनीहरू त्यो आमाहरूलेबाट अलिकति पैसा पाएको बाहिर गएर कुरकुरे खाने जङ्क फुडहरू खाने अनि त्यो प्रकारले हुर्केको नानीहरू, जसले गर्दा न्युट्रिसनल मिलहरू पाएको छैन
अनि उनीहरूको त्यो मानसिक विकास पनि त्यति हुनु नसकेको हामीले थाहा गऱ्यौँ, जसले गर्दा हामीले त्यहाँ चाहिँ फिडिङ प्रोग्राम पनि सुरु गऱ्यौँ, जसले गर्दा उनीहरूलाई चाहिँ न्युट्रिसन मिल प्रोभाइड गर्ने, मल्टिभिटामिन्सहरू प्रोभाइड गर्ने काम पनि गर्न लाग्यौँ। अनि ती नानीहरूमा हामीले चेन्जेसहरू देख्न लाग्यौँ, उनीहरूको त्यो मेमोरी स्प्यानहरू होइन स्ट्रङ हुँदै गएको, एउटा स्ट्रक्चरमा उनीहरूलाई राख्न थालेपछि, एउटा सिस्टम बसालिसकेपछि, अनि नानीहरू बिस्तारै काम हुँदै पढाइमा चाहिँ कन्सन्ट्रेट गर्न सकेको, त्यो प्रकारको रिजल्ट्सहरूलाई हामीले थाहा गर्न थाल्यौँ त्यस ठाउँमा चाहिँ। त्यसले गर्दा अहिले चाहिँ हाम्रो लिटरेसी प्रोग्राम छ त्यहाँ, ट्युसन सेन्टर पनि छ, अनि साथसाथमा फिडिङ प्रोग्राम पनि भइरहेको छ। अनि त्यहाँ शनिबारको दिन हिन्दी भाषामा सेवा पनि लाग्छ। आउनुहुन्छ उहाँहरू सेवामा कुनै दिन? आउँछ, एकदम आउँछ, उनीहरू एकदम खुसी खुसी आउँछ। अनि हामीले चाहिँ उनीहरूलाई त्यहाँनिर सेवामा चाहिँ सेवा मात्रै गरे होइन, अनि सेवापछि उनीहरूलाई राम्रो एउटा मिलको पनि बन्दोबस्त गर्छौँ, अनि हामी राम्रो लन्च प्याक दिन्छौँ। हजुर, हामी उहाँहरूलाई लन्च प्याक पनि दिने गर्छौँ। अनि कतिजना त बिचराहरू भोका हुन्छन् होइन, राम्रो प्रपर खाना हुँदैन, अनि त्यसको लागि पनि आउँछ। तर प्रायः जसो चाहिँ अब अहिले उनीहरू एकदमै प्रार्थनाको लागि उनीहरू आउँछ कि, उनीहरूलाई एकदम प्रार्थनामा चाहिँ धेरै विश्वास छ। जस्तो यहाँहरूले भन्नुभयो कि नानीहरूको बिचमा तपाईँहरू काम गर्नुहुन्छ भनेर होइन, अब नानीहरू चाहिँ आमा बुवाहरूसँगै रहन्छन् कि अथवा हजुरले ल्याएर आफैसँग राखेर रा उनीहरूलाई शिक्षा दिने, हुर्काउने, कस्तो किसिमले चाहिँ सेवकाई गर्नुभएको छ, यसको बारेमा पनि बताइदिनुहोस् न। हजुर, धन्यवाद। हालमा हामीसँग चाहिँ प्रभुको अनुग्रहमा लगभग 30 जस्तो नानीहरू छन्। उनीहरूलाई चाहिँ हामीले त्यो सेन्टरबाट नै विशेष गरिकन हाई रिस्कमा भएको नानीहरूलाई त्यहाँबाट उनीहरूको आमाहरूसँग कुरा गरेर नै बाहिर निकालेका हौँ, एक प्रकारले रेस्क्यू नै भनौँ त्यो नानीहरू चाहिँ। अनि उनीहरूलाई एउटा फ्यामिली प्रकारको त्यो मोडलमा हामीले राखेका छौँ। अहिले हामीसँग 3 होस्टेल्सहरू छ, होम्सहरू छ, भनेपछि त्यहाँ आमा बुवा पनि हुनुहुन्छ। त्यहाँ चाहिँ एउटा कपल आमा बुवाको रूपमा हुनुहुन्छ, अनि लगभग 10 नानी चाहिँ एउटा ठुलो परिवार त्यहाँ रहनुहुन्छ। त्यो यो प्रकारको मोडलमा राख्नुको उद्देश्य चाहिँ इन्डिभिजुअल केयर पुगोस् त्यो नानीहरूको निजहरूमा, किनकि त्यो नानीहरूको धेरै ट्रमाको कुराहरू हुन्छ, विभिन्न प्रकारको वातावरणबाट आएको छ होइन, त्यसले गर्दा एकदम इन्डिभिजुअल केयरको आवश्यकता छ। त्यहाँ राखेर उनीहरूलाई उनीहरूको पालन पोषण गर्ने, अनि उनीहरूलाई स्कुलको शिक्षाहरू हामीले दिने त्योहरू गरिरहेको छौँ। र त्यो नानीहरू एक प्रकारले कम्युनिटीसँग पनि कनेक्टेड छ, चर्चमा छ, अनि चर्चमा वर्सिप टिममा उनीहरू छन्, उनीहरूको गिफ्टिङहरूमा उनीहरू हुर्कने बढ्नेबाट मौका पाइरहेको छ होइन। अहिले त हाम्रो सेन्टरबाटै त्यहाँ निस्कनु भएको एकजना नानी जो त्यहीँको नानी हुनुहुन्छ, जो मुस्लिम ब्याकग्राउन्डबाट आउनुभएको, उहाँले त्यहाँबाट 10 पास गर्नुभयो, 12 पास गर्नुभयो। त्यसपछि हामीले उहाँलाई चाहिँ पार्ट टाइम असिस्टेन्ट टिचरको रूपमा नै त्यहाँ जब पनि दियौँ, अनि बाहिर कलेज पनि गर्दै ऊ पढ्न थाल्यो, अनि ब्याचलर पनि सिद्ध्याएर, अनि अहिले चाहिँ बाहिर काम पनि गरिरहेको छ उसले चाहिँ, अनि साथसाथमा मण्डलीमा चाहिँ ऊ वर्सिप लिडर पनि छ, अनि त्यो प्रकारको कामहरू पनि भइरहेको छन्। कहिलेकाहीँ अब जस्तो नानीहरूलाई ल्याएर राख्नुहुन्छ होइन, उहाँहरूको जस्तो अब जुन ब्याकग्राउन्डबाट त्यो बच्चाहरू आएका छन् त्यो ब्याकग्राउन्डले फरक पार्छ, अथवा त्यो एउटा हुन्छ नि माइन्डसेट, त्यो परिवार देखेको, आमालाई देखेको होइन, त्यो समाजलाई देखेको बच्चाहरूलाई चाहिँ परिवर्तन गरेर एउटा असल नागरिक बनाएर पढाएर लेखाएर उनीहरूलाई चाहिँ आफ्नै खुट्टामा उभिन त्यो लेभलमा ल्याउनको लागि चाहिँ कतिको चुनौतीपूर्ण छ? चुनौतीपूर्ण चाहिँ छ यो, हामीले नर्मल फ्यामिलीमा हुर्केको नानीहरूको जुन प्रकारको ग्रोथ छ र त्यो इन्भाइरोमेन्टमा बसेको नानीहरूको जुन प्रकारको त्यो ग्रोथ छ त्यसमा अलिकति भिन्नता र चुनौती चाहिँ हामीले देखेका छौँ। तर हाम्रो प्रयास चाहिँ के भन्दाखेरि चाहिँ उनीहरूले एउटा स्टेबल फ्यामिली प्रोभाइड गर्ने, किनकि उनीहरूले एउटा त्यो ठाउँमा एउटा गडली मानिस पुरुष चाहिँ कस्तो हुन्छ भन्ने कुरा देखेको छैन, कहिले पनि देखेको छैन होइन, एउटा फादर फिगर चाहिँ कस्तो हुन्छ होला, द रियल लभ भनेको चाहिँ के हो त्यो कुनै पनि उनीहरूलाई थाहा नै छैन, एउटा स्ट्रक्चर भनेको कस्तो हुन्छ त्यो कुरा, फ्यामिली के हो त्यो कहिले पनि उनीहरूले अनुभव गरेकै छैन, त्यो कुराहरू एकदमै उनीहरूले देखेको छैन। अनि हाम्रो उद्देश्य चाहिँ त्यस्तो प्रकारको मोडल तयार गरेका हौँ जहाँ चाहिँ एउटा गडली फ्यामिली होस्, त्यो स्ट्रक्चर होस्, जहाँ चाहिँ उनीहरूको भनौँ न हरेक दुर्बलता कमी कमजोरीको बावजुद पनि उनीहरू एक्सेप्टेड छन्, उनीहरू चाहिँ ग्रहणयोग्य छन्, स्वीकार्य छन्, र उनीहरूको निम्ति चाहिँ हामीहरू छौँ भन्ने प्रकारको त्यो इन्भाइरोमेन्टमा
उनीहरूलाई ल्याएर चाहिँ हामीले राखेका छौँ अनि हामीले त्यो डिफ्रेन्स पनि देखेको छौँ उनीहरूको लाइफमा आएको चेन्जेसहरू त्यो पनि हामीले अनुभव गरिरहेका छौँ। जस्तो अहिले हामीसँग भएको होममा भएको होस्टेलमा भएको नानीहरू र त्यो ट्युसनमा आउने नानीहरूमा पनि एकदम धेरै भिन्नता छ कि जस्तो होममा भएको नानीहरू चाहिँ उनीहरूले एउटा आमा बुवाको प्रेमलाई पाएको छ होइन एउटा गडली फ्यामिलीमा चाहिँ के हुन्छ गडली फ्यामिलीमा चाहिँ हामीले कस्तो प्रकार कुराहरू सिक्छौँ पाउँछौँ भन्ने कुराहरू अनि उनीहरूले सिकेको पाएको कारणले गर्दाखेरि उनीहरूमा जुन चाहिँ कन्फिडेन्स छ नि त्यो कन्फिडेन्स चाहिँ हाम्रो रेगुलर त्यो जुन चाहिँ सेन्टरमा आउने बच्चाहरूमा चाहिँ छैन किनकि उनीहरू सिङ्गल मदरको सँग हुर्किरहेको छ होइन अनि उनीहरूको वातावरणहरू राम्रो छैन अनि त्यो चेन्जेसहरू चाहिँ एकदमै देखिन्छ कि यसमा मैले थोरै प्रश्न जोड्न चाहेँ यो प्रश्न सकिन्न मलाई थाहा छ जस्तो नेपालको अवस्था चाहिँ अहिले कस्तो देख्नु भएको छ चेलीबेटी बेचबिखनमा पहिलाको तुलनामा नेपालबाट चाहिँ अहिले बेचिएर जाने चेलीहरू कस्तो छ त अवस्था हाम्रो पछिल्लो अनुभवमा चाहिँ के कुरा चाहिँ हामीले देख्यौँ भन्दाखेरि चाहिँ भारतमै यहाँबाट बेचिएर जाने चेलीहरूको सङ्ख्यामा चाहिँ कमी भएको हो कि जस्तो हामीले अनुभव गरिरहेको छौँ हामी जुन ठाउँमा छौँ त्यहीँ पनि बेचिएर आएको केसेसहरू चाहिँ कम छ तर स्वेच्छाले नै पेसा गर्ने र पैसा कमाउने भन्ने एउटा गरिबीको कारणले गर्दाखेरि होस् अथवा आर्थिक अभावको कारणले गर्दाखेरि होस् त्यो प्रकारले उनीहरू आएको कतिजना चाहिँ त्यस्तो छन् साथीहरूसँगै अथवा आफ्नै आफन्तहरूसँगै लागेर आएकोहरू छन् तर बेचिएर आउनेहरूको सङ्ख्यामा चाहिँ कमी भएको जस्तो लाग्छ हुनसक्छ यसको कारण अब भारतमा नबेचिएर अब मिडल इस्टतिर ट्राफिक भएको हो कि त्यो पनि हुनसक्छ होइन तर भारतमै चाहिँ सुरुवाती दिनमा जुन प्रकारले हाममा कल आउँथ्यो यो प्रकारको केटी हराएको छ र त्यहाँ आएको छ कि यसो याद गर्नु भनेर जुन प्रकारले पाउँथ्यौँ अहिले त्यो प्रकारको टिप्सहरू त्यो प्रकारको खबरहरू चाहिँ हामीले कम पाएका छौँ र त्यहीँको भिजिटमा जाँदा पनि त्यस्तो दिदीबहिनीहरू चाहिँ हामीले कमै फेला पारेका छौँ तर पनि एउटा अवेर चाहिँ म के गराउन चाहन्छु भनेदेखिलाई यदि कुनै गाउँबाट होइन हाम्रो आसपासबाट दिदीबहिनीहरूलाई कुनै व्यक्तिले प्रेम प्रस्ताव राखेर विवाह गर्न चाहन्छ भनेदेखिलाई चाहिँ आमा बाउ अथवा मण्डलीकारले राम्रोसँगले खोजी निधि गरेर मात्रै पठाउनुहोस् भनेर चाहिँ भन्न चाहन्छु अथवा कसैले चाहिँ होइन ब्युटी पार्लरमा काम लगाइदिन्छु यस्तो प्रकारले काम लगाइदिन्छु भनेर कुनै लोभ लालचहरू देखाउँदैछ भनेदेखिलाई पनि राम्रोसँगले बुझेर मात्रै पठाउनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ त्यो चाहिँ एकदम जरुरी छ किनभने हामीले धेरैवटा यस्तो केसेसहरू पनि मतलब सुरुवाती दिनहरूमा र पछिल्लो दिनहरूमा पनि ह्यान्डल गऱ्यौँ जहाँ चाहिँ भनौँ न विश्वासीहरू पनि थिए है दुईवटा केस त विश्वासीहरू नै त्यस्तो केसेसहरू पनि थियो है तपाईँहरू धेरै वर्षदेखि यसरी चेलीबेटी बेचबिखन भएका चेलीबेटीहरू र सँगसँगै उनीहरूको बच्चाहरूको बिचमा सेवा गर्दै आइरहनु भएको छ होइन अब जुन परिस्थितिमा उहाँहरू हुनुहुन्छ नि महिलाहरू अब बच्चाहरूको जीवनमा त तपाईँले काम गर्नुभयो तर उहाँहरूलाई त्यो भनौँ नरकको जीवनबाट बाहिर ल्याउनु कतिको सजिलो अथवा गाह्रो छ अथवा उहाँहरू बाहिर आएर केही गर्न सक्नुहुन्छ कि हुन्न यहाँहरूको अनुभवबाट सुनाउन कस्तो अवस्था तपाईँले देख्नु भएको छ एउटा साइकोलोजिकल इफेक्ट चाहिँ के देख्यो भन्दाखेरि चाहिँ उहाँहरू बेच्नु भएकै केही समयमा रेस्क्यु गर्न सकियो भने चाहिँ धेरैवटा सम्भावना छ त्यहाँबाट निस्केर उहाँहरू होइन एउटा समाजमा फेरि एउटा सुरुवात गर्ने तर यदि लामो समय भइसकेको छ भने चाहिँ कसरी उनीहरूले चाहिँ सायद मैले यही गर्नुपर्ने होला मेरो भाग्यमा यही कुरा लेखेको थियो होला भन्ने प्रकारको त्यो झुटो भनौँ न त्यो के भन्छ स्ट्रङ होल जस्तो भनौँ न होइन त्यो प्रकारले दुष्टले चाहिँ त्यो प्रकारको झुट चाहिँ उनीहरूको मनमा हालिदिएको छ जसले गर्दाखेरि उनीहरूलाई रेस्क्यु गर्नु चाहिँ मेरो विचारमा 30% मात्र काम हो 70% चाहिँ रिहेबिलिटेसन हो जहाँ उनीहरूको त्यो मानसिकतालाई त्यो होलिस्टिकली चेन्ज गर्नु चाहिँ त्यो एउटा ठुलो चुनौतीको विषय छ कतिजना हामीसँग बाहिर निस्केर आएका पनि छन् राम्रो कुरा चाहिँ हामीसँगै जोडिएका छन् र मण्डलीसँग जोडिएको हुनाले गर्दा उनले त्यो एउटा कम्युनिटी पायो अनि एउटा सपोर्ट सिस्टम उनीहरूको लागि भएको कारणले गर्दाखेरि उनीहरू सर्भाइभ गरेका छन् अहिले कतिजनाको विवाह भएर उनीहरू आफ्नो घर परिवार गरेर बसिरहेका छन् तर कतिजनाको लागि चाहिँ गाह्रो छ
त्यो पेसामा लामो समय भइसकेको कारणले गर्दाखेरि उनीहरू उनीहरूको भविष्य नै त्यही नै हो भन्ने प्रकारले विचार गर्दछन्, समाजमा आएर अर्को अप्सन मेरो लागि छैन छैन भन्ने प्रकारको विचार. अनि अर्को कुरा एक प्रकारले भन्ने हो भने चाहिँ बाहिर आएर जिउनु, फेरि नयाँ प्रकारले कुनै कुरा सिकेर परिश्रम गर्ने त्यो बानी पनि छुटिसकेको, त्यो चुनौतीहरू पनि छ उहाँहरूमा चाहिँ. कतिजना त्यहाँबाट बाहिर निस्केर हामीले घरमै बोलायो भने आउनु न खाना खान आउनु भन्यो भने त्यस ठाउँबाट बाहिर निस्कन पनि उहाँहरूलाई उहाँहरूको लागि ठुलो चुनौती जस्तो अनुभव उहाँले गर्नुहुन्छ. के विचार गर्नुहुन्छ भन्दाखेरि म एउटा बाहिर जान साथै मैले कसरी बोलीचाली गर्ने, मान्छेले मलाई चिन्छ होला, मलाई त बोल्न आउँदैन, त्यो एरिया चाहिँ उनीहरूको निम्ति एउटा सर्भाइभ गर्ने एउटा चाहिँ त्यो जोन बनिसकेको छ क्या. त्यहाँ कसरी फङ्सन गर्ने, त्यहाँ कसरी अब क्लाइन्ट्सहरूसँग झगडा गर्ने हो कि, सर्भाइभ कसरी गर्ने भन्ने थाहा छ उहाँहरूलाई. अनि त्यो चाहिँ एउटा एक प्रकारको कम्फर्ट जोन जस्तो बनिसकेको छ वास्तवमा. फेरि त्यही नै मेरो संसार हो भन्ने पनि राइट लाग्छ होला. हो त्यो मात्रै होइन, अब उनीहरू बाहिर निस्किसकेपछि मलाई मान्छेले कस्तो नजरले हेर्छ भन्ने त्यो एउटा ठुलो उनीहरूसँग त्यो प्रश्न हुन्छ कि, डर हुन्छ उनीहरूसँग होइन, मलाई मान्छेले कस्तो नजरले हेर्छ, किनकि उनीहरूलाई जुन प्रकारले त्यहाँ व्यवहार गरिन्छ, जुन प्रकारले उनीहरू त्यहाँ फँसिएको छ. मलाई सुरु सुरुमा जाँदा चाहिँ मलाई एकदम रिस उठ्थ्यो कि, किन आएको होला यिनीहरू यहाँनिर, कस्तो काम नपाएर कस्तो एकदम. त्यहाँबाट फर्केर जाँदाखेरि म एकदम रेस्टलेस हुन्थेँ कि, मैले बुझेको थिइनँ कतिवटा कुराहरू होइन. अन्त तर पछिबाट मैले उनीहरूसँग नजिकबाट बुझ्दै जाँदा, उनीहरूको कहानीहरू सुन्दै जाँदाखेरि चाहिँ उनीहरू चाहेर त्यहाँनिर छैनन् कि, उनीहरूलाई बेचिएको छ, उनीहरूलाई शोषण गरेको छ होइन, आफ्नै मान्छेले धोका दिएको छ, बिहा गरेर अब तिमीलाई म जिन्दगीमा राम्रो गर्छु भनेर बिहा गरेर झुटा आश्वासन देखाएर चाहिँ त्यहाँ लगेर बेचिएको छ कि. त्यसले गर्दाखेरि उनीहरूको त्यो हुन्छ नि के भन्छ त्यो मोरल उयो नै डाउन भएको छ कि. अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखिलाई त्यो दिदीबहिनीहरूलाई सुरु सुरुमा देख्दा चाहिँ एकदम रिस हुन्छ नि, एकदम त्यो उनीहरूप्रति सकिन्छ नि किन बसेको होला भन्ने खालको, किन यहाँ किन यो यहाँ गर्नु पर्यो भनेर त्यस्तो प्रकारले सोच्थेँ कि. तर पछाडि बुझ्दै जाँदाखेरि चाहिँ उनीहरू अघि उहाँले भन्नुभयो जस्तै 3 महिनाभित्रमा उनीहरूलाई त्यहाँबाट निकाल्यौँ भने चाहिँ हामी उनीहरूलाई राम्रोसँगले मतलब उनीहरूले फेरि पहिलाको चाहिँ जीवन जिउन सक्छ, तर त्योभन्दा बेसी भयो भने चाहिँ उनीहरू त्यहाँकै वातावरणमा भिजिसकेको कारणले गर्दाखेरि फेरि बाहिर उनीहरूलाई चाहिँ अब कस्तो प्रकारले हेरिन्छ. अलरेडी मलाई बेचिएको छ, म त बेचिएको एउटा स्त्री हुँ होइन, मलाई चाहिँ नराम्रो शब्दले बोलाइन्छ, त्यो डरको कारणले गर्दाखेरि पनि उनीहरू बाहिर आउन गाह्रो छ उनीहरूलाई. कतिजना दिदीबहिनीको चाहिँ अनुभवबाट हामीले सुन्दाखेरि चाहिँ उहाँहरू त्यहाँबाट मतलब केही वर्ष बिताइसकेर निस्किनु भएको पनि हो, तर घर फर्केर जाँदाखेरि आफ्नै आमाले स्वीकार नगरेको, समाजले स्वीकार नगरेको, अनि बाध्यतामा फेरि त्यहीँ फर्केर आउनु परेको, त्यो कुराहरू पनि हामीले धेरै सुन्यौँ, त्यस्ता कहानीहरू पनि. हजुर, त्यो चुनौती पनि छ. त्यसरी अब बच्चाहरूद्वारा तपाईँले जसरी गरिरहनु भएको छ, अहिले तपाईँले हेर्दाखेरि चाहिँ उहाँ बच्चाहरूद्वारा चाहिँ तपाईँहरू त्यो समाजमा त्यो मानसिकतालाई परिवर्तन गर्न सकिन्छ भन्ने लाग्छ? हामीले बच्चाद्वारा रिच आउट गर्नुको कारण चाहिँ मैले अघि नै भने त्यो विशेष जुन साइकल छ, यो नानीहरू अहिले पेसामा छैनन् तर त्यो वातावरण हुर्किरहेको छ, देखिरहेको छ, अनि भविष्यमा उनीहरू जवान भएपछि बाहिर उनीहरू कम्पिट गर्न नसकेर के अप्नाउने त पेसा भन्दाखेरि मेरो आमाकै पेसामा जान्छु भन्ने प्रकारको सम्भावनाहरू र त्यो त्यहाँ उनीहरूको एउटा रिस्क फ्याक्टर पनि छ कि, त्यहाँ चाहिँ त्यहाँ एक्सप्लोइट हुन सक्ने सम्भावनाहरू पनि भएको कारणले गर्दाखेरि ती नानीहरूलाई नै हामीले चाहिँ फोकस गऱ्यौँ ताकि आउँदो जेनेरेसनको जुन चाहिँ त्यो साइकल छ नि त्यसलाई नै ब्रेक गऱ्यो भने त्यहाँ जुन देह व्यापारमा लाग्ने घरको सङ्ख्यामा कटौती हुन्छ, कमी हुन्छ, र जेनेरेसनलाई एम्पावर गर्न चाहिँ आवश्यक छ भनेर हामीलाई त्यो प्रकारले चाहिँ हामी अगाडि बढेका हौँ. र अहिले चाहिँ हामीले त्यो नानीहरूलाई ट्युसन सेन्टरमा आएका नानीहरूलाई निरन्तर अब्जर्भ गर्ने र हाई रिस्कमा भएका नानीहरूलाई चाहिँ त्यहाँबाट निकालेर होस्टेलमा राखेर रा, उनीहरूलाई एउटा सुरक्षित वातावरणमा उनीहरूको देखभाल गर्ने, स्कुल पठाउने, त्यो प्रकारको प्रोग्राम्सहरू चलाइरहेका छौँ. हजुर, यस्तो हाई रिस्कमा तपाईँहरू काम गरिरहनु भएको छ होइन, के भनौँ न अब एउटा मण्डलीको पास्टर हुनुहुन्छ हजुर, सेवा पनि गर्नुहुन्छ, अब फिडिङ प्रोग्रामहरू छ यहाँहरूको होइन, के कुराले यो सेवा गर्नको लागि सधैँ पुस गर्छ यहाँहरूलाई, के कुराले प्रेरणा दिन्छ, कहिलेकाहीँ त होइन यिनीहरूको बिचमा म किन गर्ने भन्ने प्रश्न पनि आउँछ होला नि,
के कुराले चाहिँ सधैँभरि इन्करेजमेन्ट दिन्छ तपाईँहरूलाई चाहिँ त्यो गरिराख्नको लागि? मेरो सम्बन्धमा भन्नुहुन्छ भने चाहिँ हामी दुवैजनाको एउटा जस्तो लाग्छ मलाई, परमेश्वरको हृदयलाई चाहिँ हामीले बुझ्यौँ भने परमेश्वरले उनीहरूलाई कसरी हेर्नुहुन्छ, परमेश्वरको हृदयमा उनीहरूको प्रति के विचार छ भनेर त्यो कुरालाई बुझ्यौँ भने चाहिँ त्यो कुराले नै हामीलाई लगातार होइन अगाडि बढिरहनुपर्छ। हामी यहाँ यी मानिसहरू प्रेसियस छन् परमेश्वरको नजरमा, यी बालबालिकाहरू प्रेसियस छन् अनि उनीहरूको निम्ति चाहिँ सम्भावना चाहिँ परमेश्वरले राखिदिनु भएको छ अनि त्यो कुराले चाहिँ हामीलाई निरन्तर उत्साह दिन्छ। अनि मलाई चाहिँ अहिले प्रभु यीशु यहाँ हुनुहुन्छ भनेदेखिलाई चाहिँ प्रभु यीशु सायद विश्वासीहरूको बिचमा बस्नुहुन्न होला, त्यही ठाउँमा जानुहुन्छ त्यस्तै होइन, गाह्रोमा अप्ठ्यारोमा परेका मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ निकाल्नुहुन्छ अनि प्रभुले त्यो काम गर्नुहुन्छ भनेदेखिलाई प्रभुले हामीलाई चलाउनुहुन्छ होइन। अनि मेरो लागि चाहिँ एउटा ठुलो प्रिभिलेज भन्न चाहन्छु कि त्यो बहिनीहरूको अगाडि गएर प्रभुको प्रेमलाई बाँड्नको लागि चाहिँ मेरो लागि चाहिँ एकदम ठुलो प्रिभिलेज हो। परमेश्वरको प्रेमले चाहिँ मलाई चाहिँ सधैँ नै उत्साह दिन्छ। हजुर हजुर गर्नको लागि यसबारेमा अझै धेरै कुराकानी हामी गरौँला, हामीसँग धेरै कुराहरू छ, आज गर्नुपर्ने विषयहरू धेरै छ, आज धेरैवटा प्रश्नहरू पनि म तपाईँलाई राख्छु। अनि मण्डलीमा कतिजना आज विश्वासीहरू हुनुहुन्छ अनि नेपालीहरू नै हुनुहुन्छ कि अथवा भारतीयहरू पनि हुनुहुन्छ, कस्तो छ, कस्तो हुन्छ त्यहाँ हजुरहरूको सेवकाईहरू सुनाउन? भारतको अब सेवाको बारेमा कुरा गर्दाखेरि, मण्डली सेवाको बारेमा कुरा गर्दा चाहिँ एउटा माइग्रेटिङ चर्च हो, यहाँबाट कामको निम्ति आएका व्यक्तिहरूको, अनि त्यसले गर्दा एक प्रकारले फ्लोटिङ भइरहन्छ सङ्ख्यामा चाहिँ। तर प्रभुको अनुग्रहमा हाम्रो मण्डलीमा लगभग 350-400 हामी भेटघाट गर्छौँ। हाम्रो दुई दिनको सेवा हुन्छ, आइतबार र सोमबारको दिन, यो रेड लाइटको सेवालाई छोडेर, अनि नेपालीहरूकै बिचमा चाहिँ आइतबार र सोमबारको दिन दुईवटा सेवा हुन्छन्। दुईवटालाई जम्मा गर्दाखेरि र क्रिसमसमा खास गरिकन सबैजनाको भेला हुँदाखेरि 400 माथि नै सङ्ख्यामा हामी त्यहाँ हजुर भेटघाट भइरहेका छौँ। कतिजना त विदेशी मिडल इस्टतिर लागिसकेको जना जापानमा, न्युजिल्यान्डमा, कतिजना फेरि अब नेपालमा आउने जाने पनि गर्नुहुन्छ। राइट, हो, त्यो क्रम पनि छ, त्यो क्रम पनि छ। तै पनि त्यो एउटा स्टेबल नम्बर चाहिँ प्रभुले राखिदिनु भएको छ मण्डलीमा चाहिँ। हजुर हजुर, अब अलिकति फरक कुराकानी गरौँ है, भेट चाहिँ हजुरहरूको कसरी भयो, हजुरबाट सुरु गरौँ न, सुरुको भेट याद छ तपाईँलाई? एकदम थाहा छ मलाई, उहाँले खोज्दै आयो भन्नुभएन है। म चाहिँ अलिअलि गीतहरू गाउने गर्थेँ, अन्त एउटा गीत गाउने क्रममा नै हाम्रो आदरणीय दिव्य दादा उहाँको सङ्गीतमा चाहिँ एउटा के गीत थियो, बाल गीत गाउनको लागि एउटा स्टुडियोमा पुगेँ, अनि त्यो स्टुडियोमा एकजना ह्यान्डसम मान्छेलाई देखेँ। त्यो चाहिँ हाम्रो पहिला सुरुको अब भेट थियो, मतलब तपाईँलाई दाजु मन चाहिँ पर्यो सुरुमा? मन पर्यो भन्दा पनि राम्रो मान्छे रहेछ लाग्यो। हजुर हजुरको अनुभव सुनाउनु। हजुर, म चाहिँ रेकर्डिङको कन्सोल पछाडि, म चाहिँ रेकर्डिङ इन्जिनियरको रूपमा काम गर्थेँ सेवामा जानुभन्दा अगाडि, र ऊ चाहिँ गायिकाको रूपमा त्यहाँ आएको थियो स्वर्गीय दिव्य खालिङ दादाको सङ्गीतमा गाउनलाई। अनि पहिलो भेटमा नै उहाँले मलाई भन्नुभयो कि तपाईँलाई भेटेर खुसी लाग्यो, यो प्रकारको भाषा कसैले चलाएको मैले कहिले पनि सुनेको थिइनँ कि मलाई भेटेर खुसी लाग्छ कसैलाई भनेर होइन। अनि अनि एकदमै उहाँको व्यक्तित्व चाहिँ प्रभावशाली, एउटा एकदमै बेग्लै त्यो एउटा मैले अनुभव गरेँ भनौँ न। अनि अहिले आएर बुझ्दा चाहिँ परमेश्वरलाई चिनेको मान्छेले भएको कारणले गर्दाखेरि, परमेश्वरको त्यो महिमा उहाँमा भएको कारणले गर्दाखेरि, त्यो एउटा बेग्लैपना छुट्टैपना उहाँलाई भेट्दाखेरि चाहिँ अनुभव चाहिँ भएको मलाई पनि फर्स्ट भेटमै। फर्स्ट भेटमै त्यो फर्स्ट भेट चाहिँ कसरी पछि विवाहमा परिवर्तन भयो त्यसको त अब कहानी लामो कहानी सबै अब तपाईँको प्रोग्रामले भ्याउँदैन होला यो। दाजुले दिव्य खालिङ दाजुले मलाई चाहिँ राति अब अलिकति रातिसम्म हाम्रो रेकर्डिङ सेसन चलिरह्यो, अनि घर फर्किने क्रममा चाहिँ उहाँ बस्नुहुने पनि मेरो एरियातिरै हुनुहुन्थ्यो, अनि उसलाई पनि ड्रप गरिदिनु भनेर मलाई भन्नुभयो।
अलि हिचकिचाइरहनु भएको थियो तैपनि मान्नुभयो, विश्वास गरेर आउनुभयो होइन. अनि फर्किँदाखेरि फर्किँदै मेरो आफ्नै स्टुडियो पनि थियो, म अर्को एउटा ठुलो एउटा रेकर्डिङ स्टुडियोमा काम गर्थेँ र आफ्नै एउटा तपाईँ रेकर्डिस्ट हुनुहुन्थ्यो. हजुर हजुर, मेरो आफ्नै रेकर्डिङ स्टुडियो पनि. अनि म चाहिँ मेरो पुल्चुङ इन्जिनियरिङ कलेजबाट मैले इलेक्ट्रोनिक सब्जेक्टमा चाहिँ मैले पास गरेको हो. त्यसको लगत हजुर त्यसको लगत्तै पछाडि म चाहिँ यो साउन्ड क्षेत्रमा गएँ म, किनकि सानोदेखि नै अलिकति इच्छा भएको कारणले गर्दाखेरि. धेरै अगाडि एउटा साङ अडियो भिडियो भन्ने कुपुन्डलको ओह्रालोमा थियो, त्यहाँबाट मेरो रेकर्डिङको यात्रा सुरु भएको. अनि लगभग मैले 12-13-14 वर्ष होला सायद इन्जिनियरिङ के यो साउन्डको क्षेत्रमा चाहिँ समय बिताएँ मैले. मेरो आफ्नो स्टुडियोको साथसाथै मेरो अर्को एउटा स्टुडियोमा पनि म काम गरिरहेको थिएँ. हजुर अनि अनि त्यसपछि कसरी पछि तपाईँहरूको विवाहमा परिवर्तन भयो? उहाँसँग भेटघाट भयो होइन, उहाँलाई उहाँलाई लिएर देवी दादाले भन्नुभयो ड्रप गरिदिनु भनेर. अनि फर्केर आउँदा आउँदै उहाँलाई मेरो स्टुडियोमा पनि लिएर गएँ, देखाएँ मैले यहाँ पनि छ है एउटा रेकर्डिङ स्टुडियो भनेर. अनि पछि उहाँले गस्पल प्रोजेक्टहरू पनि त्यहाँ ल्याउनु लाग्नुभयो, मैले प्रभुलाई चिनेको थिइनँ त्यो बेलामा. अनि उहाँले चाहिँ मलाई गस्पल सेयर गर्नु लाग्नुभयो. म एकदमै एउटा प्राउड प्रकारको बुद्धिस्ट थिएँ त्यति बेलामा, वज्राचार्यहरू होइन, बुद्धिस्ट कम्युनिटीमा एक प्रकारले पुरोहित जस्तो व्यक्तिहरू. अनि हामीलाई सानोदेखि नै सिकाइएको बुद्धिज्म चाहिँ एकदम बेस्ट रिलिजन हो होइन, अनि हामी चाहिँ पुजारीहरू हौँ भन्ने प्रकारको त्यो मानसिकता हालिदिएको, त्यस प्रकारले हुर्केको मान्छे. अनि गस्पल सेयर गर्दा चाहिँ म एकदमै तर्क वितर्क गर्ने मान्छे, मैले एकदम अपोज पनि गर्थेँ म. अनि मैले विश्वास पनि गरिनँ धेरै समयसम्म, मैले विश्वास पनि गरिनँ. उहाँले बाइबल पनि दिनुभयो मलाई, तर बाइबल पढ्ने क्रममा यहोन्ना 14:6 पदमा आइपुग्दाखेरि त्यो मेरो निम्ति चाहिँ ठेस काँडी ढुङ्गा जस्तो भन्यो, किनभने त्यहाँ प्रभु यीशुले भन्नुभएको छ कि बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कसैद्वारा पनि पिता कहाँ कोही पनि पुग्न सक्दैन भन्ने प्रकारको त्यो कुरा मैले त्यहाँ पाएपछि मलाई एकदमै के कुराले स्ट्राइक भयो भन्दाखेरि बुद्धिज्ममा कहिले पनि बुद्धले म नै हुँ भनेर भनेको छैन, कुनै पनि देवी देवताले म हुँ भनेर चाहिँ यसरी घोषणा गरेको छैन. यो येशु भन्ने व्यक्ति चाहिँ घमण्डी मानिस भन्छ होइन, अन्त ऊ बाहेक चाहिँ अरू कसैद्वारा पनि पुग्न सक्दैन पिता कहाँ भन्ने प्रकारको कुराहरू छ, एकदम घमण्डी रहेछ. हत्तर यो पढ्दिनँ भनेर मैले पढ्न पनि छाड्दिएँ, बाइबल पढ्न पनि छाडिदिएको. तर 1999 एकदमै एउटा कठिन परिस्थिति भएर गइरहेको थियो म मेरो जीवनको चाहिँ. त्यो समयमा म मन्दिर धाइरहेको होइन, अनि मेरो समस्याबाट मेरो अवस्थाबाट चाहिँ शान्तिलाई शान्ति पाउनलाई र मेरो समस्याहरूबाट बाहिर निस्कनलाई चाहिँ म मन्दिर धाउन थालेको थिएँ. हप्तामा 7 दिनमा 5 दिन जस्तो मन्दिर जान धाउँथेँ, पशुपतिको मन्दिरमा शान्ति पाऊँ, मेरो समस्याबाट बाहिर निस्कन सकौँ भनेर. अनि मङ्गलबारको दिन गणेशको पूजा गर्न, बुधबारको दिन चाहिँ सङ्कटामा जानलाई, बिहिबार बोगलामुखी पुग्नलाई, शुक्रबारको दिन लक्ष्मीको पूजा गर्नलाई, सबै कुरा. त्यति मात्र होइन, तान्त्रिकहरूको पनि पछाडि लाग्न थाल्यो. अब पढे लेखेको मान्छे किर्तिपुरको डाँडामा एउटा तान्त्रिक थियो, अनि मेरो साथीहरूले मलाई त्यहाँ लिएर जानु जानुभयो, तिम्रो समस्याबाट चाहिँ छुटकारा पाउनु चाहिँ तन्त्र मन्त्र गर्यो भने हुन्छ भनेर. मैले प्रभुलाई चिनेको थिइनँ, सुसमाचार सुनिसकेको मान्छे, अनि तन्त्र मन्त्र गर्नेकोमा पुगेँ. त्यहाँ पनि ठुलो अनुभव सुविधा पढे लेखेको मान्छे भए तापनि तन्त्र मन्त्र गर्ने मान्छेले चाहिँ मलाई चाहिँ मेरो समस्यामा यति डुबेको थिएँ कि मलाई अब एक प्रकारले त्यो अन्धवस्तु भएको कि तन्त्र मन्त्र गर्ने मान्छेले चाहिँ मलाई अर्को दिनमा आउनु आउने बेला चाहिँ गौमूत्र र गाईको गोबरले नुहाएर त्यसलाई पिएर आउनु, र पढे लेखेको मान्छे यसमा टिटानसको किटाणु हुनसक्छ भन्ने कुरा थाहा छ, तर मलाई मेरो समस्याबाट निस्कनु थियो, त्यो पनि गरेँ मैले. अनि यसरी एका बिहानै त्यो डाँडामा होइन तान्त्रिकमा गएर बुटीहरू लगाएर त्यस प्रकारले पनि भनौँ न शान्ति पाउने र आफ्नो समस्याबाट चाहिँ बाहिर निस्कन सम्भावना हुन्छ कि यहाँबाट भनेर कोसिस गरेँ मैले. एउटा कुरा के अनुभव गरेँ भन्दाखेरि म त्यो गरिरहेँ, त्यो सबै कुरा गरेर आफूलाई शुद्ध पारेँ भनौँ न, गरेर तान्त्रिकमा पनि गएँ, उसले अब त्यो झाडु साडुले के गर्यो, अनि त्यसपछि तन्त्र बनाएर होइन त्योभन्दा अगाडि उसले मलाई के भन्नु भन्दा चाहिँ मैले चाहिँ तन्त्रमा त्यो बुटीमा राख्नलाई चाहिँ अबिर
अनि गैँडाको खागको त्यो धुलो, बाघको जुङ्गा अनि बाघ बगिनीको दुध, यो सबै कुराहरू मिसाउनु पर्छ भनेर म खोज्न गएँ असममा. पाउन सक्नु होइन. त्यसपछि तान्त्रिकले चाहिँ मलाई पैसा दिनु, म बनाएर राखिदिन्छु भनेर तान्त्रिकलाई चाहिँ पैसा दिएर त्यसपछि बनाएर राखिदिनु भनेर अनि फेरि गएर बुटी पनि लगाएँ. बुटी लगाएपछि एउटा कुरा मैले के अनुभव गरेँ भन्दाखेरि साथीहरूको माझमा पनि डर लाग्ने जस्तो त्यो हुन्छ नि, केही कुरा छ मेरो आसपासमा अनि त्यो एकदमै त्यो प्रकारको डर महसुस हुन थाल्यो मलाई. अहिले आएर बुझ्छु त्यो अन्धकारको शक्ति रहेछ. हजुर. अनि त्यो कुराको अब यसरी नै बसिरहेको छौँ तर मन एकदमै हातिरहेको छ, कामिरहेको छ, होइन, डर लागेको जस्तो, के कालो छाया छ, के कुरा छ जस्तो के अनुभव हुने. हजुर. अँ त्यो प्रकारको अनुभव चाहिँ मैले गरेको हो. अनि यो तन्त्र मन्त्रको पनि एउटा अन्धकारको शक्ति चाहिँ छ भन्ने कुरा चाहिँ म अहिले आएर चाहिँ बुझ्छु कि त्यति बेला मलाई थाहा थिएन. यो सबै कुरा गरेर हेरेको मान्छे होइन, केही सिप नलागिसकेपछि एक दिन उहाँले मलाई जिजस मुभीको त्यो भिडियो टेप दिनुभएको थियो. म घरमा एक्लै हुँदाखेरि जिजस मुभी त्यो हेरेँ मैले अनि अन्तिममा चाहिँ त्यो सिनर्स प्रेयर हुन्छ नि, पश्चातापको प्रार्थना गर्ने, प्रभु यसलाई विश्वास गर्न चाहनुहुन्छ भने प्रार्थना दोहोऱ्याउनुहोस् भन्ने त्यो कुराहरू पनि थियो. त्यहाँ चाहिँ मैले परमेश्वरलाई के भने भन्दा चाहिँ यसो तपाईँ यदि सत्यमय परमेश्वर हुनु, सत्य परमेश्वर हुनुहुन्छ भने चाहिँ तपाईँले नै मलाई आफ्नो मेरो जीवनमा आफैलाई प्रकट गर्नुपर्छ. मैले सबै कुरा गरेर हेरिसकेँ अनि म थाकिसकेँ, तपाईँले नै मलाई देखाउनुपर्छ तपाईँ सत्य परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनेर. म तपाईँलाई आज विश्वास गर्न चाहन्छु, म तपाईँलाई आफ्नो हृदयमा बोलाउँछु आज भनेर. त्यो दिन मैले यस्तो प्रकारको अनुभव गरेँ, तन्त्र मन्त्र गर्दाखेरिको त्यो अनुभव र यतापट्टि प्रभु यीशुलाई विश्वास गर्दाको ग्रहण गर्दाको अनुभव. जब मैले त्यो कुरा भने परमेश्वरलाई मेरो डेस्परेट अवस्थामा एक प्रकारको त्यो निश्चयता मेरो हृदयभित्र आएको मैले अनुभव गरेँ. एक प्रकारको त्यो शान्ति भएर आएको जस्तो कि मेरो समस्या जिउका त्यो नै छ तैपनि मलाई के भन् मनमा चाहिँ के एउटा अस्योरेन्स भयो भन्दाखेरि चाहिँ अब सबै कुरा ठिक हुन्छ, इट्स गन बी अल राइट भन्ने प्रकारको अनुभव चाहिँ मैले गरेँ त्यो बेलामा चाहिँ. अनि म आज थाहा गर्छु कि पवित्र आत्माको त्यो जुन चाहिँ त्यो डिप कन्भिक्सन चाहिँ मभित्र आयो कि त्यहाँ चाहिँ, त्यो चाहिँ मैले अनुभव गरेको. अनि त्यसपछि मैले बाइबल पढ्न थालेँ फेरि अनि म रोकिनँ, लगातार बाइबल पढ्दै गएँ र थाम्न सकिनँ म. अनि त्यसपछि मैले के विचार गरेँ भन्दा चर्च जान थालेँ अनि त्यसपछि यो जुन परमेश्वरले मलाई यो जुन प्रकारको त्यो एकदमै नौलो अनुभव, त्यो शान्तिको अनुभव, आनन्दको अनुभव, समस्याको बिचमा पनि त्यो एक प्रकारको त्यो पिस जुन हुन्छ नि, त्यो अनुभव जुन मैले गरेको छु, यो परमेश्वरको म सेवा गर्न चाहन्छु भनेर. अनि चर्चमा पनि म रेकर्डिङ फिल्डबाट आएको मान्छे हुनुको कारण चाहिँ साउन्डमा गएर सहायता गर्ने वर्सिप टिममा कसरी तपाईँले पछि त्यो फिल्म हेरिसकेपछि उहाँले दिनुभयो होइन, फिल्म हेरिसकेपछि तपाईँले कसलाई गएर भन्नुभयो मलाई यस्तो अनुभव भयो भनेर? मैले उसलाई नै गएर भने त्यो कुरा पनि होइन, अनि त्यसपछि म पनि चर्च जान चाहन्छु भनेर उहाँसँगै चर्च जान थालेँ. अनि चर्चमा गएर चाहिँ त्यसपछि मैले भनौँ न त्यहाँ साउन्डको क्षेत्रमा सहायता गर्ने त्यो कुराहरू, उहाँहरू पनि खुसी हुनुभयो, एकजना साउन्डमा काम गरेको प्रोफेसनल मान्छे यहाँ चर्चमा सहायता गर्ने होइन पायौँ भनेर. अनि म पनि त्यस प्रकारले नै एक प्रकारले भनौँ मण्डलीमा बिच्दै जाने र बढ्दै जाने एउटा मौका भयो मेरो लागि. उहाँले त आफ्नो गवाही भन्नुभयो होइन, तपाईँले बताउनु न तपाईँले जब उहाँलाई भेट्नुभयो उहाँको अवस्था देख्दा कस्तो लाग्यो, किन उहाँलाई सुसमाचार सुनाउने त्यस्तो हृदय तपाईँको मनमा आयो, अथवा तपाईँले सबैलाई सुसमाचार सुनाउने गर्नुहुन्थ्यो, कस्तो थियो तपाईँले भेट्दाखेरि उहाँको अवस्था? मैले चाहिँ सबैजना मान्छेलाई नै सुसमाचार सुनाउने गर्थेँ होइन, अन्तखेरि जसलाई पनि भन्थेँ मैले यीशुको बारेमा चाहिँ, कि केही समय अगाडि मात्रै मैले क्याम्पस क्रुसेड फर क्राइस्टबाट ट्रेनिङ सिध्याएको थिएँ अनि ममा त्यो एउटा आगो थियो कि जसलाई देखे पनि सुसमाचार सुनाउनुपर्छ. अनि त्योभन्दा अगाडि त्यो ट्रेनिङ लिनुभन्दा अगाडि चाहिँ मेरो दिदी पनि एकदमै सुसमाचार सुनाउने व्यक्ति हुनुहुन्छ अनि उहाँ अहिले पनि एकदमै प्रभुको निम्ति एउटा आगो हुनुहुन्छ नि. अनि मलाई आउँदैन थियो सुसमाचार सुनाउनलाई अनि मैले चाहिँ प्रभु यीशु चाहिँ साँचो हुनुहुन्छ यसको बारेमा जान्ने भने चाहिँ मेरो दिदीलाई भेट्नु है भनेर भन्थेँ कि मैले त्यति मात्रै भन्न जानेको थिएँ. तर पछिबाट मैले होइन आफै स्टडी गरेँ अनि त्यसपछि ट्रेनिङहरू गरिसकेपछि चाहिँ ए तरिका चाहिँ यो रहेछ भन्ने भनेपछि चाहिँ मलाई एकदम त्यो समयमा चाहिँ म यति
प्रार्थना पनि गर्थेँ कि यसरी हिँड्दै जाँदाखेरि पनि त्यो रुखहरू देख्दा पनि एकदम खुसी लाग्ने, केही कुरा देख्दा पनि वाउ प्रभुको सृष्टि कति सुन्दर छ, मान्छे देख्दा पनि वाउ प्रभुले कति राम्रो मान्छे बनाउनु भएको छ भनेर त्यस्तो प्रकारले आउँथ्यो. अन्त उहाँसँग त्यसरी भेट भयो होइन, अनि उहाँले बिस्तारै उहाँको कुराहरू सेयर गर्न थाल्नुभयो. अनि मैले उहाँलाई भने तपाईँको समस्याबाट बाहिर निस्कनलाई एउटै व्यक्तिले मात्रै सहायता गर्न सक्नुहुन्छ जो प्रभु यीशु हुनुहुन्छ भनेर भने अब उहाँ एकदम तर्क वितर्क गर्नुहुन्थ्यो कि कसरी वाइ होइन ओन्ली जिजस भनेर कसरी यति मात्रै मैले गर्छु त्यसरी भन्नुहुन्थ्यो. अन्त मैले अब तर्क गर्दिन थिएँ तर म तपाईँको लागि प्रार्थना गर्न सक्छु भन्थेँ कि. अनि मैले जहिले पनि उहाँलाई भेट्दाखेरि मैले प्रार्थना गरिदिन्थेँ होइन, अनि मैले प्रार्थना गर्दा चाहिँ उहाँले लास्टसँग गएर एक दिन चाहिँ उहाँले मलाई पनि लेखेर दिनुहोस् न त्यो तपाईँले कसरी भन्नुहुन्छ मलाई पनि लेखेर दिनुहोस् न भनेर भन्नुहुन्थ्यो कि. अन्त मैले यो त लेखेर गर्ने कुरा होइन होइन, यो त परमेश्वरसँग यो त वाद विवाद मतलब कुरा गर्ने कुरा हो यो चाहिँ मेरो मनमा जे छ त्यो प्रभुलाई भन्ने हो, तपाईँले पनि तपाईँको मनमा जे छ त्यही कुरा प्रभुलाई भन्ने हो भनेर भन्थ्यो कि. मलाई चाहिँ कस्तो लाग्थ्यो भने उहाँ जस्तो अवस्थाबाट उहाँ यताउता कुदिरहनु हुन्थ्यो, अनि मेरो चाहिँ मसँग प्रार्थना गर्नेहरू थुप्रै दाजु दिदीहरू मेरो साथीहरू मेरो अङ्कल आन्टीहरू हुनुहुन्थ्यो कि. अनि मैले उहाँको विषयमा सेयर गर्थेँ कि, अन्त उहाँ एक यस्तो व्यक्ति हुनुहुन्छ तर उहाँ चाहिँ यस्तो यस्तो स्थिति परिस्थिति छ उहाँको भन्दा चाहिँ हामी उहाँको लागि प्रार्थना गरिदिउँ न भन्दा चाहिँ उहाँको लागि प्रार्थना गरिदिनुहरू धेरै थियो कि. अन्तखेरि त्यसरी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अनि उहाँ चर्चमा आउनुभयो, अनि चर्चमा आएर पनि मेरो साथीहरूसँग एकदम घुलमेल भइहाल्नुभयो कि. अनि त्यसले गर्दा उहाँले चर्चमा आउँदाखेरि पनि एउटा कुरा चाहिँ के थाहा गर्नु भनेदेखिलाई चाहिँ चर्चको जुन चाहिँ वातावरण एकदमै सबैले वेलकम गर्ने होइन एउटा त्यो प्रेम त्यो आत्मीयता उहाँले त्यो न्यानोपन पाउनुभयो. अनि प्रभु यीशुलाई त त्यति बेला चिन्नुभयो कि भएन, तर त्यो आत्मीयताले पनि उहाँलाई चाहिँ मण्डली आउने एउटा ठुलो एउटा भनौँ न उत्साह मिल्यो उहाँलाई. अनि त्यसरी आउँदै जाँदाखेरि चाहिँ मलाई एउटै कुरा लागेको चाहिँ उहाँको समस्याबाट छुटकारा चाहिँ प्रभुले नै दिनुहुन्छ, यीशुले नै दिनुहुन्छ, अनि उहाँले चाहिँ यीशुलाई चाहिँ ग्रहण गर्नुपर्छ चिन्नुपर्छ भन्ने त्यो चाहिँ मलाई लागेको थियो. अनि त्यसले गर्दा मैले उहाँको लागि एकदम प्रार्थना गर्थेँ, अनि मेरो साथीहरूले पनि मसँग प्रार्थना गर्नुहुन्थ्यो. अनि त्यो जुन समस्या र चोटहरू भएर तपाईँ जीवनमा गइरहनु भएको थियो त्यसबाट पछि ख्रिस्ट आइसकेपछि के परिवर्तन महसुस गर्नुभयो त? म प्रभु यीशुलाई पाउनुभन्दा अगाडि त्यो रडर रेस प्रकारको एउटा डुङ्गा हुन्छ नि पानी जहाज जसमा चाहिँ कुनै पनि दिशाहीन प्रकारको जीवन जिएको मान्छे कुनै लक्ष्य छैन कुनै गन्तव्य नै छैन होइन, त्यस प्रकारले मेरो आफ्नै लाइफको पनि कुनै पनि फाउन्डेसनै नभए जस्तो कि मलाई जसरी जिउनु मलाई जे गर्नु भयो त्यही प्रकारले जिइरहेको मानिस थिएँ. तर प्रभु यीशुलाई पाइसकेपछि चाहिँ बिस्तारै मेरो इमोसनल साइडमा मेन्टल साइडमा सबै कुराहरूमा चाहिँ एउटा वचनको त्यो फाउन्डेसनमा गाडिँदै जाँदाखेरि चाहिँ जीवन चाहिँ एक प्रकारले चाहिँ दिशा फेला पारेको जस्तो लक्ष्य फेला पारेको त्यो अनुभव चाहिँ मैले गरेको छु. र अहिले यसो विचार गर्दाखेरि पहिलाको जीवन र अहिलेकोमा चाहिँ धेरै नै आकाश र पातालको त्यो भिन्नतालाई म अनुभव गर्दछु कि. त्यो चाहिँ मेरो जीवनमा परमेश्वरले गर्नुभएको छ. उहाँलाई भेट्दा पनि उहाँले एउटा उहाँले भन्नु बिर्सनुभयो, प्रार्थना गरिदिनु हुन्थ्यो उहाँले म प्रार्थना गर्न सक्छु भनेर. अनि प्रार्थना त मन परिहाल्छ सबलाई होइन, अनि हुन्छ गरिदिनुहोस् भन्दाखेरि मलाई अचम्म लाग्थ्यो कि मैले कहिले पनि मेरो देवी देवताहरूसँग यसरी यो चिनेको मान्छे जस्तो गरेर कुरा गरेको छैन. गर प्रसाद चढायो पैसा चढायो फर्क्यो आफ्नो यो मनोकामना पुरा गरिदिनुहोस् भनेर होइन. तर यो मान्छेले प्रार्थना गर्छ चिनेको व्यक्तिसँग कुरा गरेको जस्तो गरिरहेछ आफ्नो मनको सबै कुरा व्यथा पोखाइरहेछ यस्तो लाग्छ कि उसले सुनिरहेको छ उसले चाहिँ आफ्नो कुराहरू बताउँदैछ त्यो एउटा सम्बन्ध छ यहाँ भन्ने प्रकारको त्यो कुरा चाहिँ मैले देखेँ कि त्यो देखेँ अनि म छक्क पर्थेँ कि के हो यो भनेर. हजुर कस्तो राम्रो गवाई म यहाँ अझै सुन लागिरहेको छ एकदम इन्ट्रेस्टिङ छ किनभने परमेश्वरले कसरी तपाईँलाई आफ्नो राज्यमा बोलाउनु भयो भन्ने कुरा अहिले फर्केर हेर्दाखेरि कस्तो लाग्छ पछाडि फर्केर हेर्दाखेरि जस्तै अब यो यसमा यो पनि जोड दिनु जस्तै तपाईँहरू अब 20 वर्ष भयो तपाईँहरू होइन सेवकाइ सुरु गर्नुभएको होइन त्यति मात्र होइन अब परमेश्वरले नेपालदेखि भारतमा लगेर यहाँहरूलाई चलाइरहनु भएको छ होइन. अहिले फर्केर हेर्दाखेरि चाहिँ अब तपाईँले भन्नुभयो अहिले छोराको विवाह पनि गऱ्यौँ भनेर कस्तो अनुभूति हुन्छ अहिले ब्याक फर्केर हेर्दाखेरि चाहिँ
परमेश्वरले त्यो त्यो पजललाई के थारापुष्ट भएको पजललाई ठक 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 मिलाउनु भएको जस्तो लाग्छ कि अनि प्रभु चाहिँ कस्तो महान हुनुहुन्छ होइन अब हामीले सोच्दै नसोचेको मैले कहिले पनि सोचेको थिइनँ म चाहिँ अब होइन नेपालमा आएर म बिहा गर्छु अन्त त्यसपछि सेवकाई गर्छु होइन यति धेरै मान्छेहरूको बिचमा चाहिँ प्रभुले एउटा आशिषको कारण बनाउनु भएको छ अनि मैले धेरै आशिष पाएको छु अनि त्यो मैले सोचेको पनि थिइनँ कि अनि पछाडि फर्केर हेर्दाखेरि परमेश्वरले कसरी अब हामी जस्तो मान्छेहरूलाई टिप्नुहुन्छ चुन्नुहुन्छ अनि उहाँको महिमाको निम्ति चलाउनुहुन्छ भने त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ एकदमै उत्साहित हुन्छु अनि भाइ बहिनीहरूलाई पनि म एकदमै उत्साह दिन मन लाग्छ कि ल यो परमेश्वरको महान योजना छ एक एकजनाको जीवनमा भनेर कि अनि त्यस पछाडि फर्केर हेर्दाखेरि रमाइलो लाग्छ है म चाहिँ एकदमै धन्यवाद दिन्छु परमेश्वरप्रति मैले अघि पनि भनौँ म एक प्रकारले अन्धकारमा जिरहेको मान्छे अन्यलताको जीवन जिरहेको मानिस थिएँ यसो बाहिरबाट हेर्दा त अब रेकर्डिङ इन्जिनियर आफ्नै स्टुडियो छ पैसा छ अब समाजमा नाम छ भनौँ न सबै कुरा छ सबै कुरा छ एक प्रकारले सिक्योर छ मानिस होइन त्यो सबै कुरा छोडेर परमेश्वरको सेवा गर्नलाई गएको मान्छेहरू यहाँ मेरो परिवारले त अब यिनीहरूको दिमाग खुसी हो मैले यो पनि सोध्न चाहिरहेको थिएँ तपाईँलाई किन भन्दाखेरि तपाईँले त प्रवेशलाई ग्रहण गर्नुभयो तपाईँ त हजुरको परिवार चाहिँ सबैजना हजुर म चाहिँ एउटा क्रिस्चियन फ्यामिलीमा नै जानु उहाँलाई सेयर गर्नुभयो परिवारबाट तपाईँ मात्र विश्वासमा होइन कस्तो थियो त परिवारको प्रतिक्रिया तपाईँहरूप्रति अझ त्यो माथि तपाईँहरू दुवैजना भारतमा सेवकाई गर्न जाँदै हुनुहुन्थ्यो होइन त्यो सुनौ न त्यो अनुभव पनि मैले प्रभु यीशुलाई ग्रहण गर्दाखेरि एक प्रकारले मेरो सुरुमा चाहिँ मेरो आमा बुवाले चाहिँ ठिकै छ अब बढेको मानिस हो तेरो आफ्नो निर्णय गर्ने अधिकार तँलाई छ भनेर भन्नुभयो तर पछि चाहिँ उहाँले विचार गर्नुभयो यो त एक्लै छोरा हो होइन त्यसमाथि पनि हाम्रो नेवारी समाज एकदमै एकदमै क्लोज कम्युनिटी छ नि त अन्त उहाँले मतलब फर्किनुपर्छ भन्ने प्रकारको एक प्रकारले मानसिक दबाबहरू पनि दिनुभयो तर मैले निर्णय गरिसकेको थिएँ म प्रभुको पछाडि लागेँ अब मैले म फर्किने चाहिँ छैन भनेर अनि रिसाउनु भयो मेरो बुवा आमा दुवैजना मन दुखाउनु भयो मन दुखाउनु भयो तर प्रभुले चाहिँ मेरो हृदयमा चाहिँ उहाँहरूप्रति प्रेम मात्रै हालिदिनु भयो कि उहाँले बुझ्नुभएको छ नि यो कुरालाई एक दिन बुझ्नुहुन्छ मैले जुन कुरालाई चाखिसकेको छु उहाँले पनि एक दिन त्यो चाख्नुहुन्छ र बुझ्नुहुन्छ भन्ने प्रकारको त्यो दृष्टिकोण दिनुभयो र उहाँहरूप्रति अझै धेरै त्यो प्रेम हालिदिनु भयो कि म चाहिँ त्यसपछि क्रिस्चियन केटीलाई बिहा गरियो एक त क्रिस्चियन भयो त्यति मात्रै होइन क्रिस्चियन केटलाई पनि पछि कति वर्ष पछाडि हाम्रो विवाह हुँदा पनि उहाँहरू चाहिँ एक प्रकारले मन दुखाउ मेरो विशेष गरी मेरो बुवालाई चाहिँ मन दुखाउँथ्यो त्यस कुरामा पनि त्यसपछि हामी अब भारतमा गएर सेवकाई गर्न जाने अनि त्यो त्यो उहाँहरूको निम्ति फेरि अर्को सोच्नु नसक्ने जस्तो कुरा भयो किनकि मेरो कजन ब्रदर्सहरू जति पनि हुनुहुन्छ कोही अस्ट्रेलियामा कोही अमेरिकामा होइन आफ्नै घर बनाएर सम्पन्न भएर बसिरहनु भएको छ म चाहिँ कुनै युरोपको देशमा होइन अस्ट्रेलिया अमेरिका होइन तर भारतमा जाँदैछु अनि भोलि कसरी परिवार पाल्छ के गर्छ भन्दाखेरि एउटै मात्र जवाफ हाम्रो के त भन्दा परमेश्वरले जुटाउनुहुन्छ उहाँले हामीलाई जानुपर्छ भनेर भन्नुभएको छ उहाँले जुटाउनुहुन्छ उहाँहरूले त्यो कुरा बुझ्ने भनौँ न कुनै बुझ्ने कारणै छैन होइन यतिसम्म कि हाम्रो आफ्नै विश्वासी साथीहरूलाई पनि एक प्रकारले विश्वास गर्न गाह्रो भयो हामी जान्छौँ भन्दाखेरि चाहिँ एकजना भाइले त मलाई प्रश्न नै गर्नुभयो दाजु तपाईँले साँच्चै सोच्नुभएको हो किन यहाँ त मण्डली छ तपाईँको परिवार छ तपाईँको पेसा छ राम्रो पेसा छ राम्रो इन्कम छ दुवैजना काम गर्ने होइन अब एक प्रकारले त्यो रेकर्डिङको पेसा भनेको एकदम लुक्रेटिभ प्रकारको जब हो होइन धेरैजना गर्न रुचाउँछ त्यहाँ जान पनि रुचाउँछ कलाकारहरूसँग उठबस गर्ने मानिस होइन सिक्योर लाइफ छ यहाँ छोडेर तपाईँहरू सेवकाई गर्न जाँदैनुहुन्छ अनि कसरी सपोर्ट गर्ने कहाँबाट आउने केही पनि थाहा छैन अब फेथमा नै विश्वासमा नै हामी जानुपर्छ प्रभुले बोल्नुभएको छ प्रभुले केही गर्नुहुन्छ भनेर नै निस्केका थियौँ हजुर अहिले फर्केर हेर्दाखेरि कुनै समयमा कहिले पछुतो लाग्यो नेपाल छोडेर भारत गएर सेवकाई गरेकोमा पछुतो कहिले लाग्यो एकदमै छैन त्यो पछुतो एकदमै छैन एकदम बरु त्योभन्दा पहिला हामी यहीँ हुँदाखेरि
हामी काम गर्दाखेरि चाहिँ कहाँ के नमिलेको नमिलेको कहाँ छौ म टाइपको त्यस्तो हुन्थ्यो होइन तर त्यहाँ हामीले अहिले जहाँ सेवाकाइ गरिरहेछौँ हामीलाई एकदम त्यो हुन्छ नि एकदम सेटिस्फाइङ जे कुरा गर्दाखेरि हाम्रो बुलाटी यहाँ हो भनेर हामी त्यहाँ गइसकेर पनि अब हामीलाई मेरो एकजना साथी क्यानाडामा हुनुहुन्छ उसले मलाई बोलायो म यहाँ छु औ तिमी पनि अनि छ महिनापछि तिमीले आफ्नो परिवार पनि ल्याउनु सक्छ भनेर त्यसरी बोलाएको थियो अन्त मैले चाहिँ होइन हामी सेवाकामा आइसकेका छौँ अब छोड्न मिल्दैन प्रभुले हामीलाई यहाँ बोलाउनु भएको छ भनेर अन्तखेरि हामी गएनौँ त्यहाँ पनि अनि त्यसमा पनि कति पनि रिग्रेट छैन कि हजुर अन्तखेरि प्रभुले हामीलाई जहाँ राख्नु भएको छ हामी एकदमै खुसी छौँ हो माथि तल हुन्छ तर त्यसको बावजुद पनि परमेश्वरले हामीलाई जुन त्यो भनौँ न त्यो आनन्द त्यो शान्ति दिनुभएको छ नि त्यो चाहिँ कुनै कुरासँग पनि साट्न सक्दैनौँ कि हामी कुनै कुरासँग पनि भले हामीसँग अहिले के पनि छैन ब्याङ्क ब्यालेन्स पनि छैन के पनि छैन के अरे तर प्रभुले अब हामी त अब यस्तो उमेरमा आइसकिसक्यो अब के होला भोलि पर्सि भन्ने टाइपको त्यो उमेरमा आइसक्यो नि त तर पनि हामीलाई प्रभुले जुन ठाउँमा लानुभयो जे कुरा गर्न लाउनु भयो त्यसमा चाहिँ जुन प्रकारको आनन्द त्यो हुन्छ नि त्यो प्रभुबाटको त्यो त्यो शान्ति होइन त्यो चाहिँ कुनै पनि कुरासँग साट्न सक्दिनँ कि कुनै पनि कुराले दिन सक्दैन कि अनि त्यो कुरा चाहिँ हामीसँग चाहिँ रिग्रेट चाहिँ छैन जाने समयमा पनि म के देख्छु भन्दाखेरि चाहिँ परमेश्वरको बोलाउटमा चाहिँ परमेश्वरले त्यो अनुग्रह पनि राखिदिनु हुँदो रहेछ कि अनुग्रह चाहिँ पाप क्षमाको निम्ति चाहिने मात्र अनुग्रह होइन तर त्यो बोलावटलाई पुरा गर्नलाई चाहिने त्यो काम जुन छ नि प्रभु आफै नै अगाडि बढेर गर्नुहुने रहेछ कि अनि हामी चाहिँ देखेर छक्क पर्ने मात्र हजुर उहाँले काम गर्दै जानुहुँदैन हामी चाहिँ त्यहाँ खडा हुँदाखेरि चाहिँ त्यो कुरालाई लिएर हामी आफै नै छक्क पर्ने र आशिषित हुने त्यो अनुभव छ जाने बेलामा पनि भनौँ न मेरो परिवारले के गरेर खान्छ होला भन्ने प्रकारको विचार उहाँलाई भयो मेरो साथीभाइहरूले त्यो मनमा प्रश्न भयो तर हाम्रो मनमा चाहिँ त्यो शङ्का प्रश्न भन्ने नै थिएन कि त्यो जुन अनुग्रह भन्ने हुन्छ नि त्यहाँ चाहिँ जोस मात्रै हालिदिनु भयो प्रभुले एक प्रकारले भने मूर्ख जस्तै हो सबै कुरा छोडेर त्यहाँ जानु न स्यालेरी छ न केही छ अब तर प्रभुले जुटाउनुहुन्छ भन्ने प्रकारले गएको हामी चाहिँ यहाँ भएको आफ्नो बाइक साइक अलिअलि सामान सामान सबै बाँडीचुँडी गरिदिउँ बाइक एउटा थियो त्यो बेचगाज गऱ्यौँ अनि छोरा एउटा थियो अनि हामी तिनजना चाहिँ त्यो अलिकति पैसा हामीसँग भएको पैसा लिएर उता गएकाहरू हौ तर त्यो जोस चाहिँ प्रभुले दिनुभएको थियो प्रभुको सेवा गर्छु प्रभुले केही गर्नुहुन्छ भन्ने प्रकारको त्यो अस्योरेन्स हुन्छ नि निषेध त्यसले गर्दाखेरि चाहिँ अलिक पछाडि फर्केर हेर्दाखेरि रिग्रेट चाहिँ कुनै पनि हालतमा छैन जब मानिसहरूको लाइफ चेन्ज भएको देख्छौँ हामी त्यहाँ होइन यस्तो व्यक्तिहरू जो गाउँघरबाट आएका छन् होइन उहाँले भन्नुभयो हिँड्न पनि जान्दैन ढङ्गसँग कसरी बस्ने त्यो पनि थाहा छैन बालबच्चाहरूलाई कसरी हुर्काउने केही आइडिया छैन उहाँहरूलाई श्रीमान श्रीमतीको बिचको सम्बन्ध के हो भन्ने कुराहरू थाहा छैन यतिसम्म कि हामी सुरुवातको दिनमा जाँदा त त्यो जवान केटाहरू गाउँघरबाट आएका केटाहरू त्यहाँ काम गर्न आएका छन् पैसा कमाएका छन् अनि त्यो पैसालाई उनीहरूले रक्सीमा तासजुवामा अनि त्यहाँको रेड लाइट एरियामा भिजिट गरेर खर्च गरिरहेका छन् कतिजना त एचआइभी बोकेर गाउँघर फर्किन्छन् अनि गाउँमा जवान त्यो श्रीमतीहरूलाई छोडेर काम के त भन्दाखेरि गाई गोठ हेर्ने र बुढो आमाबाउको सेवा गर्ने श्रीमान उता त्यो प्रकारको अवस्थामा बसिरहेको मानिसहरूको बिचमा प्रभुले लानुभयो सिकाउँदै गयौँ उनीहरूलाई परमेश्वरको वचनले के भन्छ भनेर जब उनीहरूले त्यो कुराहरू पालना गर्न लागे उनको जीवन परिवर्तन हुँदै गएको उनको परिवार आशिषित भएको अहिले त नेपालबाट जानुभएको ती दाजुभाइहरूको आफ्नै घर छ त्यहाँ उनीहरू फाइनेन्सियली स्टेबल बनेका छन् मेहनत गर्न सिक्यो परिश्रम गर्न सिक्यो समयको सदुपयोग गर्न सिक्यो पहिला रक्सीमा पहिला विभिन्न कुरामा पैसा उडाउँथ्यो जो गर्न सिक्यो उनीहरूले मण्डललाई दिन पनि सिक्यो अनि यस प्रकारले उनीहरू आशिषित भएको उनीहरूको बालबच्चाहरू आशिषित भएको उनीहरूले कहिले पनि नसोचेको कुराहरू उनीहरूको जीवनमा प्रभुले गर्नुभएको उनीहरूले थाहा गरेका छन् कि अनि त्यो कुरालाई देखेर लाइफ चेन्ज भएको छ प्रभुको यो बोलाटमा हामी इमान्दार भएको कारणले गर्दा
त्यो कुरालाई देखेर चाहिँ त्यो भित्र एक प्रकारको सेटिस्फ्याक्सन कि हाम्रो निम्ति यहाँ फाइनेन्सियल त्यो केही पनि छैन, ब्याङ्क ब्यालेन्स नहोला, घर बनाउन सकेका छैन, जग्गा छैन, किन्न सकेका छैन, तर मानिसहरू किनेका छौँ, मानिसहरू कमाएका छौँ, मानिस चाहिँ बनाएका छौँ हामीले, मानिस बनाएका छौँ, ठुलो कुराहरू केही पनि छैन र स्वर्गमा चाहिँ पक्कै धन छ। हजुर, अवश्य नै, अवश्य नै हामी भन्छौँ पनि हाम्रो यहाँ घर छैन तर माथि चाहिँ बनिरहेको छ होला जोक गर्ने गर्छौँ कि। यति धेरै कुराकानी गर्नु छ हजुरहरूसँग होइन, अब हाम्रो समय पनि अगाडि बढिरहेको छ, हजुरहरूको अनुभव पनि धेरै लामो छ जसरी अरूहरूले सेवकाई गरिरहनु भएको छ। अब विवाहकै बारेमा कुराकानी गरौँ न, विवाह गर्नुभएको चाहिँ ठ्याक्कै कति वर्ष भयो? 2002 हजुर, 22 वर्षको अनुभवमा अब तपाईँहरू जीवनमा धेरै उतार चढावहरू आउँछ तर विवाहलाई बलियो बनाइराख्ने, एक भएर दुईजना अगाडि बढिराख्ने त्यो कुन चाहिँ त्यस्तो रहस्य हो विवाहमा चाहिँ जसले चाहिँ श्रीमान श्रीमतीलाई एक बनाउँछ? अहिले अब विवाहलाई चाहिँ धेरै पटक चाहिँ अलिक हल्का रूपमा लिने हाम्रो समुदायमा छ होइन, तर अब 22 वर्ष भयो तपाईँहरू एक भएर अगाडि बढिरहनु भएको होइन, झन् झन् जवान हुँदै गइरहनु भएको छ दुईजना। धन्यवाद बहिनी, हाम्रो प्रेम चाहिँ के हो त त्यो रहस्य? रहस्य चाहिँ मलाई के लाग्छ भन्दाखेरि यदि हामीमा चाहिँ परमेश्वरको वचनले विवाहलाई कुन प्रकारले व्याख्या गर्दछ, परमेश्वरको वचनमा विवाह के हो भनेर यदि बुझेका छौँ र त्यो कुरामा जिउन तयार भएका छौँ भने चाहिँ हरेक विवाह सफल हुनसक्छ भन्ने मलाई लाग्दछ कि। हाम्रो जीवन हाम्रो निम्ति होइन, होइन मेरो जीवन मेरो निम्ति जिउनलाई होइन, म अरूको निम्ति खर्च हुनलाई हो, होइन फर द बेनिफिट अफ अदर्स भनेर भन्छ नि होइन, अरूको फाइदाको लाभको निम्ति जिउन आवश्यक छ भनेर, त्यस प्रकारले आफैलाई रित्याएर जिउन सिक्यौँ भने हरेक विवाह चाहिँ सफल हुन्छ। अनि मलाई त्यही लाग्छ, हामी एक दोस्रोको निम्ति रित्तिन्छौँ, हामी एक दोस्रोको निम्ति भनौँ खर्चन तयार छौँ, अनि त्यसले गर्दाखेरि हाम्रो विवाहको जग ख्रिस्ट येशु भन्नुभएको छ, परमेश्वरको वचनको सिद्धान्त बन्नुभएको छ, त्यही कुराले हामीलाई थामेर राखेको छ कि। यसको मतलब यो होइन कि हाम्रो विवाह सबै सधैँ सबै कुरा ठिक हुन्छ भने पनि होइन, कतिचोटि कतिवटा विचारहरू मिल्दैन, तर त्यसको बावजुद पनि ल यो गरौँ त भनेर एउटा होइन सहमतिमा आउने, वचनले के भन्छ त भनेर त्यस प्रकारमा चाहिँ जिउन तयार हुने केही थप्नुहुन्छ यसमा? उहाँले भनिहाल्नुभयो होइन, अब हाम्रो विवाहको जग चाहिँ परमेश्वरको वचन हो, त्यसले गर्दाखेरि नै होइन हाम्रो विवाहमा चाहिँ परमेश्वरको आशिषहरूलाई दिन प्रतिदिन हामीले महसुस गर्ने मौका पाएका छौँ। जीवनमा उदाव चढाव त छ, उहाँ आफ्नै तरिकाले जीवन जिउन रुचाउनुहुन्छ, म आफ्नै तरिकाले जीवन जिउन रुचाउँछु, तर त्यसको बावजुद पनि अघि उहाँले भनेको जस्तै परमेश्वरको वचनले चाहिँ के भन्छ होइन, अन्तमा आएर परमेश्वरको वचनले के भन्छ त्यो कुरालाई अगाडि राखेर जीवन जिउँदा चाहिँ होइन विवाहमा परमेश्वरको आशिषलाई हामीले देख्ने मौका पाएका छौँ। सुरुवातको समयमा अब प्रेम थियो, सबै कुरा ठिक भइहाल्छ नि भन्ने प्रकारले विवाह पनि हुँदै गयो, जब 24 घन्टा सँगै बस्न थालेपछि चाहिँ ए यो व्यक्तिमा त यो नदेखेको कुरा पनि देखिन थाल्यो, तर भनौँ न पहिला त सबै राम्रो लाग्यो, तर कतिवटा कुराहरू अनसिन कुराहरू पनि होइन देख्न थाल्यो। प्रेम हुँदा त बेस्ट फुट फरवर्ड भन्छ नि होइन, आफैले आफूलाई असल प्रकारले प्रस्तुत गर्ने कुराहरू हुन्छ, तर पछि वचनले खारिँदै जान तयार हुँदाखेरि होइन, अनि वचनअनुसार हाम्रो विवाहलाई त्यो वचनमा स्थापित गरेर अगाडि बढ्न तयार हुँदाखेरि चाहिँ मलाई आज लाग्छ के लाग्छ भन्दाखेरि हामी दुईजनाको सोच पनि एउटै बनेको छ कि अहिले, हाम्रो उद्देश्य मात्रै लक्ष्य मात्रै एउटा, विचार पनि एउटै सोच पनि, हामी त यो यतिसम्म भन्छौँ कि सेवकाईमा कतिचोटि कतिजना भाइ बहिनीहरूले मलाई फोन गर्नुहुन्छ, मलाई भेट्नुहुन्न भने उहाँलाई फोन गर्नुहुन्छ, उहाँसँग कुरा गरेको मसँग कुरा गरेको बराबर हो, उहाँले दिने जवाफ र मैले दिने जवाफ वचनको आधारमा हो होइन, हाम्रो सोच विचार पनि त्यो वचनले नै होइन सेप गरेको छ, त्यसले गर्दाखेरि त्यो स्थानमा पनि प्रभु ल्याउनु भएको छ कि,
अनि हाम्रो विवाह चाहिँ त्यो प्रकारले ख्रिस्टको जगमा बसालेर चाहिँ मजबुत बनेको छ वास्तवमा भन्यो भने चाहिँ जस्तो फरकपन भए पनि स्वीकार चाहिँ हुनु पर्यो हजुर. हामी सानो एउटा गेम पनि खेलौँ न है. म तपाईँलाई केही क्वेसनहरू सोध्छु, तपाईँले भन्नुभयो. प्रायः श्रीमान श्रीमती केही समय बिताइसकेपछि चाहिँ एउटाले भन्न खोजेको कुरा अर्कोले पनि भनिरहेको हुन्छ र अर्कोले भन्न खोजेको कुरा अर्कोको मनमा आइसकेको हुन्छ. परमेश्वर सायद एक हुनु भनेको पनि यो होला बाइबलको रहस्य. यो एउटा रहस्य हो विवाह होइन. हजुर हुन्छ, एउटा सानो गेम पनि हामी गरौँ. त्यसमा फेरि अरू प्रश्नमा म जान्छु हजुरसँग. साङ्गीतिक यात्राको बारेमा पनि कुराकानी गर्नुपर्नेछ. हाम्रो समय अगाडि बढिरहेको छ, धेरै कुराकानीहरू बाँकी छ है त. हुन्छ हजुर, दुवैजना तयार हुनुहुन्छ यो गेम खेल्नको लागि. यसमा म केही प्रश्नहरू सोध्छु, तपाईँले लेख्नु होला, एकअर्कालाई नदेखाउनु होला. जस्तो मैले प्रश्न सोधेको छ, हजुरले चाहिँ उहाँको बारेमा लेख्नु पर्यो, हजुरले चाहिँ उहाँको बारेमा लेख्नु पर्यो. पहिलो रहेको छ हजुरले चाहिँ दिदीको लेख्नु होला. हजुरले दाजुको फुड कलर र ठाउँ मनपर्ने. ए फुड कलर अनि ठाउँ हजुरले चाहिँ उहाँको हजुरले यता दाजुको नदेखाएर कलर है बहिनी. हजुर कलर अनि ठाउँ. ठाउँ घुम्न जान मन लाग्ने अथवा यो ठाउँमा म जान चाहन्छु भन्ने खालको ठाउँहरू हुन्छ नि. ओके दाजुबाटै म सोध्न चाहन्छु हजुरले के हजुर लेख्नुभन्दा अगाडि पहिला म हुन्छ दिदीले लेख्दै हुनुहुन्छ एकैछिन है. हुन्छ हुन्छ अब एकछिन विचार गर्नुपर्छ होला नि. ल मैले सकेँ. हुन्छ पहिला चाहिँ अब हजुरले भन्नुहोस् हजुरलाई मनपर्ने ठाउँ अनि कलर. मलाई मनपर्ने ठाउँ मैले मेरो अनि उहाँले लेख्नुभएको मिल्छ कि मिल्दैन. ए होइन हजुरको इन्ट्रेस्ट हजुर मेरो हजुर हजुरको मलाई फुड है. मलाई फुड चाहिँ थुप्रै छ कि भन्ने थुप्रै मध्ये एउटा लेखेको छु. मलाई थुक्पा एकदम मन पर्छ. मिलेन है. ठाउँ र कलर के लेख्नु भएको छ मैले उहाँको चाहिँ होइन तिमीलाई मनपर्ने. ए मलाई मनपर्ने अब कलर है. मेरो कलर चाहिँ ब्लु हो. तिमीलाई मनपर्ने. ओके अनि ठाउँ. ठाउँ चाहिँ मलाई एकदम स्विजरल्यान्ड जानु मन परेको छ. हजुरले के लेख्नुभयो. मनपर्ने खानामा चाहिँ मोमो लेख्दैछु मैले. कलरमा चाहिँ व्हाइट लेखाएको थिएँ. व्हाइट पनि हो. व्हाइट उसलाई खास मनपर्छ तर अहिले ऊ खोइ ब्लु भन्दैछ. मनपर्ने ठाउँमा चाहिँ अहिले स्विजरल्यान्ड भन्दैछ. खासमा ऊ इजरायल जान चाहिँ उसलाई एकदम मनपर्छ. इजरायल इजरायल आजकल डर लाग्छ नि त मलाई. त्यही भएर अहिले लडाइँ भएपछि सायद उहाँले चेन्ज गर्नुभएको हुनसक्छ. हजुरले भन्नु अब मेरो मनपर्ने खाना मलाई मोमो मनपर्छ होइन. अनि कलरमा चाहिँ मलाई व्हाइट मनपर्छ. अहिले आएर मनपर्ने ठाउँमा यही भनेर विचार त गरेको छैन. मनपर्ने ठाउँ कहाँ हो भनेर तर इजरायल चाहिँ एकचोटि जाने मनपर्छ मलाई. तपाईँले के लेख्नु भएको छ. ल यो त के पनि मिलेन त मेरो. उहाँलाई मनपर्ने खाना चाहिँ मैले पकाएको खाना है. हो कि होइन भन्नु त. मैले पकाएको खाना एकदम मन पराउनुहुन्छ. अनि कलर चाहिँ उहाँले युजली उहाँले चयन गर्दाखेरि चाहिँ ब्लु कलर मन पराउनुहुन्छ. अनि उहाँलाई जानुहरूको अपोजिट भएछ आज व्हाइट तर सेम इन्ट्रेस्ट. अनि त्यसपछि जान मनलाई अस्ति भर्खरै हामी घान्द्रुक गएर आएको अनि त्यो ठाउँ चाहिँ एकदम मन परेको थियो उहाँलाई. फेरि पनि जाने इच्छा गर्नुभएको छ. अब अर्को अर्को पेपरमा लेख्नु होला. जस्तो हजुरले चाहिँ हजुरको जस्तो दाजुले हजुरको मनपर्ने बानी र मन नपर्ने बानी. उहाँले चाहिँ हजुरले उहाँको लेख्नु होइन आफ्नो लेख्नु. आफ्नो लेख्नुहोस् अनि जस्तो अब हजुरले भन्दाखेरि त्यो राइट हुन्छ कि हुँदैन. हजुरलाई जस्तो दाजुको
मनपर्ने बानी मन नपर्ने बानी यो लेख्ने तर आफ्नो लेख्ने क्या बुझ्नुभयो नि आफ्नो आफ्नो मलाई मेरो मनपर्ने बानी आफूलाई होइन कि उहाँलाई तपाईँलाई मनपर्छ उहाँलाई चाहिँ के मनपर्छ के मन पर्दैन मैले तपाईँको के कुरा मनपर्छ त्यो लेख्ने तपाईँले तपाईँले मलाई के मनपर्छ ममा भएको कुन चाहिँ कुरा जस्तो अब मेरो अब उहाँको के छ राम्रो बानी त्यो लेख्नुहोस् होइन अथवा यो कुरा मलाई अलिकति मन पर्दैन अथवा कहिलेकाहीँ यस्तोमा ऊ हुन्छ भन्ने खालको हुन्छ नि त्यो त्यो लेख्नु उहाँको लेख्नु अनि हजुरले उहाँको ल म त लेखेँ हो उहाँको लेख्नु अब धेरैवटा छ अब त्यसमा एउटा लेख्नु पऱ्यो मैले ओ गस ओके मनपर्ने बानी मन नपर्ने बानी नि त ल हो मन नपर्ने बानी पनि छ र के चाहिँ मन पर्दैन मलाई नलेखा हुन्न मन नपर्ने बानी हुन्छ अब किन यादै छैन मलाई अब त्यसो छ है बहिनी हामी चाहिँ हजुरले भन्नु न के अरे उहाँले के लेख्नुभयो होला तपाईँको बारेमा मनपर्ने र मेरो बानी मेरो बारेमा उहाँले के लेख्नुभयो होला मनपर्ने र मन नपर्ने बानीमा मनपर्ने बानीमा उसलाई अन्डरस्ट्यान्ड गर्छु त्यो कुरा सायद उसलाई उसले एप्रिसिएट गर्छ होला मन पराउँछु होला उसलाई अन्डरस्ट्यान्ड गर्ने उसको गिफ्टहरूलाई अन्डरस्ट्यान्ड गर्ने भनेर मतलब उसलाई हजुर एक्ज्याक्टली त्यही लेखेछु मैले मन नपर्नेमा के लेख्नु भयो होला मन नपर्नेमा थाहा छ तपाईँलाई म कचुरे स्ट्रेस भएर घर थाकेर आएपछि यसो माइन्डलाई डाइभर्ट गर्नलाई यसो न्युजहरू हेर्छु उसलाई मन पर्दैन त्यही लेख्नु एक्ज्याक्टली हजुर के अरे उहाँले चाहिँ के लेख के लेख्नु भयो होला मनपर्ने मनपर्ने मन नपर्ने त उहाँले लेख्नु भएको छैन लामा त गाह्रो भयो त म एकदमै लभिङ छु मैले के लेखेको छु भन्नु पऱ्यो होइन उसको मनपर्ने बानी थुप्रै छ होइन त्यसमध्येमा एउटा चाहिँ एकदम जेनरस छ एकदमै अब भनौँ न कतै कुनै मान्छे दुःखमा परेको देख्न साथै अब केही विचार नगरी सहायता गर्नलाई चाहिँ तयारी भइहाल्छ त्यो जेनरोसिटी एकदमै छ त्यो मलाई मनपर्छ अब अर्को प्रश्न सोध्न चाहन्छु पहिलोचोटि भेट हुँदा तपाईँहरू दुवैजनाले लगाएको लुगाको याद छ उसलाई त याद छ मलाई पनि याद छ ए त्यसो भए लेख्नुहोस् ल लगाएको लुगा होइन के थियो कस्तो लगाउनु भएको थियो अथवा कलर पनि याद छ भने लेख्नु होला ल तपाईँले भनिदिनु न सुरुमा के लाएर तपाईँ जानुभएको थियो मैले हजुर उहाँ त्यो दिन ला मलाई मैले बिर्स्यो मलाई थाहै छैन के लाएको थियो भनेर है तपाईँलाई याद छ मलाई याद छ हजुर भन्नुहोस् त त्यो कुर्ता कुर्ता लगाएको थियो मिक्स्ड पर्पल टाइपको कुर्ता कलर पनि याद रहेछ हजुर अनि तपाईँ तपाईँले भन्नुहोस् न तपाईँ के लुगा लाउनु भएको थियो होला त्यो दिन मलाई चाहिँ याद छ मैले कुर्ता लगाइरहेको थिएँ ए जिन्स कुर्ता हुन्छ नि हजुर तपाईँले त्यही लेख्नु भएको हो मैले कुर्ता लेखेँ अनि चप्पल चाहिँ कोल्हापुरी चप्पल कोल्हापुरी चप्पल आजभन्दा कति वर्ष अगाडिको कुरा हो त्यो त 25-26 वर्ष अगाडिको कुरा हो त्यति समय अगाडिको कुरा अहिलेसम्म यहाँहरूलाई याद छ हामी कुरा गरी बस्छौँ नि त फर्स्ट टाइम भेट्दाखेरि फर्स्ट टाइम भेट्दा कस्तो भयो भनेर हजुर एनिभर्सरी डेट लेख्नुहोस् न हजुरले कन्फ्युज पो हुन थाल्यो त यहाँ मलाई लेख्नु भयो
हजुरले भन्नुहोस् त. अगस्त सेकेन्ड हो. हजुरले जस्तो अब उहाँको बर्थडेको डेट मात्रै हजुरले लेख्नु होइन, अनि उहाँको बर्थडेको डेट मात्रै हजुरले हजुरले आफ्नो डेट भन्नु बर्थडेको. मेरो हजुर मेरो 1 सेप्टेम्बर लेख्नु. उहाँको चाहिँ हजुरको मेरो 11 फेब्रुअरी याद रहेछ. हामीले प्रायः चाहिँ जस्तो घर परिवारमा सेलिब्रेसनहरू पनि हुन्छ नि, बच्चाहरूको हुन्छ होइन, आफ्नो म्यारिज बर्थडे धेरै सेलिब्रेसनहरू हुन्छ. प्राय कसले चाहिँ अर्गनाइज गर्नुहुन्छ अथवा सेलिब्रेसन नै गर्नुहुन्न, कस्तो छ यहाँहरूको चाहिँ? नानीहरूको चाहिँ अब दुईजनाले प्लान गर्छौँ, तर मोस्टली एकदमै त्यो कसरी गर्ने तयारी, कसलाई बोलाउने होइन, कुन प्रकारले नानीहरूलाई सरप्राइज दिने, त्यस्तो कुरामा एकदमै डिटेलमा विचार गर्न सक्ने चाहिँ उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई. मोस्टली उहाँले नै इनिसिएटिभ लिनुहुन्छ त्यो कुरामा चाहिँ. हजुर धेरै धन्यवाद यो गेममा सहभागी हुनुभएको लागि. थ्याङ्क यू, रमाइलो भयो बहिनी. हजुर धन्यवाद. हुन्छ, हामी कुराकानीलाई अगाडि बढौँ. तपाईँ मण्डलीको आमा पनि हुनुहुन्छ होइन, सँगसँगै तपाईँको परिवार र जिम्मेवारीहरू पनि छ, कसरी मिलाउनुहुन्छ? मैले चाहिँ अब म बढ्ने क्रममा म एउटा क्रिस्चियन फ्यामिलीमा बढेको कारणद्वारा मेरो आमाबाट मैले सिकेको कि मेरो आमा बाबाले चाहिँ परमेश्वरको कामको लागि चाहिँ जहिले पनि हात बढाउने सानैदेखि देखेको हो. अनि मेरो आमाले जहिले पनि गरिब दुखीहरूलाई बाँड्नुहुन्थ्यो कि, उहाँले आफूसँग भएको कुराहरू त्यो देखेको हो. अनि अहिले भन्नुपर्दा चाहिँ मेरो फ्यामिलीमा पनि होइन, अब जसरी उहाँले भन्नुभयो म एकदमै जेनरस छु भनेर, त्यो चाहिँ म मात्रै हुन सक्दिनँ, उहाँको पनि ठुलो हात छ कि. अब एउटा परिवारलाई अगाडि लिन जाँदा मैले मात्रै गर्नु कुनै पनि निर्णय गर्न सक्दिनँ नि त, हामी दुईजनाको हुन्छ. अनि मैले कुनै कुरा ल फलना कसैलाई हामीले सहायता गर्नुपर्छ है, उहाँको चाहिँ यस्तो यस्तो परिस्थितिबाट भएर गइरहेको छ भने म जब सेयर गर्छु नि उहाँलाई, उहाँले कहिले पनि नाइनास्ती गर्नुहुन्न कि. अनि त्यो चाहिँ मेरो मात्रै होइन होइन, त्यो जेनरोसिटी चाहिँ उहाँबाट पनि आउँछ कि. अनि त्यसले गर्दाखेरि एकदमै सजिलो छ, त्यस्तो गाह्रो छैन. होइन त्यति मात्र होइन, मेरो छोरीहरूले पनि मेरो छोराछोरीहरूले पनि एकदमै उनीहरूसँग भएको कुराहरू मैले कुनै पनि कुरा गर्दाखेरि पनि मेरो नानीहरू आएर वाउ मम गुड गुड जब भनेर भन्छ कि कुनै कुरा गर्दाखेरि. अन्त एकदमै सपोर्टिभ फ्यामिली छ, अनि त्यसले गर्दाखेरि एकदमै सजिलो छ. हजुर अब अलिकति साङ्गीतिक यात्राको विषयमा कुराकानी गरौँ. हजुरको भेट पनि सङ्गीतबाट भयो हजुर होइन, आजसम्म सुमधुर सम्बन्ध भएर बनाएर अगाडि बढिरहनु भएको छ होइन. यो सङ्गीत मा आबद्ध हुनुभएको चाहिँ तपाईँ कहिलेदेखि हो? सङ्गीतमा आबद्ध भन्नाले अब म एउटा क्रिस्चियन फ्यामिलीमा जन्मेको कारणले गर्दाखेरि अब हाम्रो घरमा सानैदेखि नै गीत गाउने बजाउने, अनि क्रिसमसको समयमा क्यारलहरू जाने होइन, अनि त्यसपछि अलिकति अब बढ्दै गर्ने क्रममा चर्चमा अब सन्डे स्कुलमा, त्यसपछि युथमा, अनि त्यसपछि अलिकति अब के भन्छ 10 फाइनल दिइसकेपछि त्यो ग्याप पिरियडमा चाहिँ हामी एउटा टोली बनाएर गाउँ गाउँमा जहाँ चाहिँ सुसमाचार पुगेको छैन त्यहाँ चाहिँ सुसमाचार पुर्याउने एउटा साङ्गीतिक टोली बनाएर जान्थ्यौँ कि. अब त्यसरी नै सुरु भएको, सुरु नै यति बेलादेखि नै भने चाहिँ भन्न सक्दिनँ, सानैदेखि गीत गाउँथेँ होइन, अब स्कुलमा पनि गाउँथेँ. अनि मान्छे सानै भए पनि आफ्नो मान्छेभन्दा ठुलो गिटार लिएर स्कुलमा कुनै प्रोग्राम भयो भने गिटार लिएर जान्थेँ म होइन, अलिअलि गिटार बजाउनु सिकेका थिएँ, अनि त्यसरी गाउँदै स्कुलमा पनि गएर गाउने त्यस्तो प्रकारले चाहिँ सुरु भएको मेरो साङ्गीतिक. एकदमै फेमस गीत छ हाम्रो क्रिस्चियन समुदायमा, सबैले रुचाउनु भएको धन्यवादको उपहार दिउँ भन्ने बोलको गीत. यसको सङ्गीत साह्रै मिठो छ, सधैँ विचार आउँथ्यो कि यो सङ्गीत चाहिँ कसले गर्नुभएको होला भनेर है. अहिले पनि अहिलेसम्म पनि हरेक क्रिसमसमा यो गीतमा ननाचेको दिन हुँदैन, धन्यवादको उपहार दिउँ, जसमा चन्दाजीले स्वर दिनुभएको छ नि, सङ्गीत चाहिँ हजुरले. हजुर हजुर, यति मिठो गीतको यो सङ्गीत चाहिँ कसरी तपाईँलाई यो कन्सेप्ट आयो? अहिलेसम्म पनि यो यति अहिलेको भनौँ न ट्रेन्डलाई पनि फेल खुवाउन सक्छ यो गीतको सङ्गीतले, कसरी यो गीत सङ्गीत गर्दै गर्दाखेरि तपाईँले यो त्यो प्रोसेसलाई पनि सुनौ न. अब बहिनीले जुन क्वेसन गर्नुभयो अब यसरी नै हो भनेर त म भन्न सक्दिनँ होइन, अब मलाई शब्द दिनुभएको थियो हाम्रो पास्टर
सलोन कार्थक अङ्कलले, अनि उहाँको शब्द यसरी हजुर उहाँको सङ्गीत चाहिँ हजुर हजुर, अनि त्यो शब्द हेर्दाखेरि अब कस्तो राम्रो धन्यवादको उपहार दियो होइन। अनि ख्रिस्टको जन्मदिनमा चाहिँ हामीले कचोटि हामीले चाहिँ एकले अर्कालाई उपहार दिन्छ नि, तर त्यो गीतले चाहिँ परमेश्वरलाई कसरी उपहार दिने भन्ने कुरा त्यो शब्दहरू हेर्दाखेरि एकदम रमाइलो लाग्यो। अनि त्यतिकै गुनगुनाउँ, अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु कस्तो दामी शब्द छ, मलाई यसको चाहिँ सङ्गीत चाहिँ दिनुहोस् न भनेर मैले प्रभुसँग मागेको हो होइन। मैले चाहिँ यस्तै हुन्छ भनेर चाहिँ थाहा थिएन, अनि सट्ट गुनगुनाउँदै गएँ अनि ठ्याक ठ्याक मिल्दै पनि गयो, अनि त्यसरी नै सृजना भएको हो यो चाहिँ। अहिलेको समय भन्यो भने यो भाइरल भयो यो हजुर। त्यो बेलामा अब मिडियाको अहिलेको जस्तो पहुँच नहुँदा पनि यति धेरै भनौँ न श्रोताले दर्शकले मनपराउनु भनेको त यो भाइरल हो नि हजुर। त्यो मेरो विचारमा त्यो बेलामा यो गीत बन्दाखेरि यसरी यो डान्समा प्रयोग हुन्छ, यसरी हरेक क्रिसमसमा चाहिँ चर्चहरूमा चाहिँ कार्यक्रमहरू प्रस्तुत गर्ने बेला चाहिँ यो गीतलाई चाहिँ प्रयोग गरिन्छ भनेर त्यो आइडिया नै थिएन, त्यो आइडिया केही पनि थिएन। तपाईँले रेकर्डिङ मैले गरेँ हजुर चन्दा देवान जीले उहाँले गाउनु भयो होइन, त्यही त उहाँले राम्रोसँगले गाउनु भएको छ यो गीतलाई हजुर। अनि त्यो त्यो पनि एउटा, अनि त्यति मात्र होइन राजेश राईले गाउनु भएको मैले बाँच्नु पर्ने पलहरू भन्ने बोलको गीत त यति फेमस छ, हामीले रेडियोमा म काम गर्दाखेरि थुप्रै यो गीतलाई बजाउने हामीले गर्थ्यौँ। अहिले पनि यो गीत त्यत्तिकै हाम्रो दर्शक अहिले श्रोताले मन पराउनु भएको छ। यो गीतको सङ्गीत पनि तपाईँले भर्नुभएको र एउटा स्ट्यान्जा चाहिँ तपाईँ लेख्नु पनि भएको यसमा, यो गीतको बारेमा पनि भन्नुहोस् न। यो गीत चाहिँ भनौँ न धेरै वर्ष अगाडि मेरो कजन भेनाजुले म अलिअलि गीतहरू मैले रचना गर्छ भनेको सुन्नु भएर चाहिँ सट्ट लेख्नुभयो, अन्त लेखेर चाहिँ ल फिलु यसमा तिमीले के भन्छ सङ्गीत दिने ट्राई गर त भनेर भन्नुभएको थियो। अनि मैले त्यतिकै त्यसलाई मैले सिरियसली लिन कि हजुर ए ठाउँमा राखिरहेको थिएँ। अन्त भनौँ न जीवनको यस्तो समयमा जहाँ चाहिँ अधिक लाग्ने हुन्छ नि एउटा उमेरमा यत्तिका के हो भन्ने टाइपको त्यस्तो प्रकारको समयमा चाहिँ अरे त्यो यसै पल्टाउँदै जाँदाखेरि मैले बाँच्नुपर्ने पलहरू यसो समर्पण छ तिम्रै चरणमा त्यो शब्दले मसँगै बोल्यो कि लिटरली मसँगै बोल्यो। अनि त्यसपछि होइन आम्बो यो त प्रभुले मलाई बोल्दै हुनुहुन्छ भनेर, अनि त्यसपछि सिलगढीमा एउटा त्यो ठाउँको नाम मैले बिर्सेँ, मेरो दिदी भेना भर्खरै बिहा गरेर बस्नुभएको थियो अनि उहाँसँग म उहाँलाई भिजिट गर्न गएको थिएँ, अनि म चाहिँ अलिकति भनौँ न अलिक के भन्ने त्यति बेला एकदम त्यति बेलाको समयमा चाहिँ गाह्रो पनि भन्दिनँ त्यो उमेरमा हुन्छ नि एउटा स्याड भएर जिउने हुन्छ नि सबै कुरा ठिकै छ तर अहिले सम्झिँदा चाहिँ तर त्यति बेला चाहिँ अब के कुरा पनि ठिक छैन भन्ने त्यस्तो प्रकारको समयमा चाहिँ, तर त्यो गीत हेर्दाखेरि चाहिँ मलाई अब मैले बाँच्नुपर्ने पलहरू त प्रभुलाई पो समर्पण गर्नुपर्छ त मैले त भन्ने टाइपको त्यो गीतले मसँग बोल्यो कि। अनि त्यसपछि मैले चाहिँ होइन त्यो गीतलाई चाहिँ म गुनगुनाउँछु भनेर अनि ठक्क त्यो गीत गर्ने साथै त्यो बसिहाल्यो। त्यसपछि अर्को स्टेन्जा चाहिँ थिएन अनि त्यो स्टेन्जा चाहिँ फेरि मैले काठमाडौँमा आएर अनि म गर्दै गर्दाखेरि अनि मैले फेरि एकजना अहिले पास्टर हुनुहुन्छ उहाँ मेरो दाजु अनि उहाँसँग मलाई अलिकति यसमा सहायता गर्नुहोस् न भन्दा चाहिँ उहाँले पनि सहायता गर्नुभयो। अनि के पो थियो सेकेन्ड वर्स त यसो समर्पण छ तिम्रै चरण त्यो चाहिँ कोरस भयो होइन, सङ्घर्ष हो यो जीवन सङ्घर्ष हो यो जीवन यस्तो छ भयो नि अब मैले बिर्सि पनि सकेँ। एनिवे त्यो सेकेन्ड स्टान्स चाहिँ त्यसरी भएको हो अनि एकदमै मन परेको गीत मलाई मैले बनाएको गीतहरूमा यो गीत चाहिँ मलाई एकदमै मन परेको अनि म चाहिँ यो गीत रेकर्ड गर्छु भनेर मलाई एकदम लागेको थियो। तर त्यति बेलाको समयमा अब त्यति सजिलो थिएन रेकर्डिङ गर्नु होइन, अन्त गीतहरू अरेन्ज गर्नु पनि त्यति सजिलो थिएन। अनि तर पछिबाट हाम्रो अहिले जुन चाहिँ राजेश भाइ हुनुहुन्छ उहाँसँग चाहिँ मेरो एकदम नजिकको सम्बन्ध थियो, हामी दिदीभाइ जस्तै थियौँ अनि उहाँले दिदी मलाई गीत दिनुहोस् न भनेर म त्यो गीत दिन्न तिमीलाई भनेर भन्थेँ, दिनुहोस् न दिदी दिनुहोस् न दिदी नाइ यो मेरै एल्बममा हाल्छु के भाइ म अहिले सक्दिनँ तर पछि म मेरै एल्बममा हाल्छु के भनेर, होइन दिदी यो त दिनुहोस् उहाँको फर्स्ट एल्बम थियो त्यति बेला चाहिँ त्यो एल्बमको नाम पनि बिर्सेँ मैले। एनिवे उहाँले माग्नुभयो
आगमन होला सायद होला होला आगमन अनि त्यसमा हाल्छु दिदी भनेर भन्नुभयो अन्त ल ठिकै छ तिमीले अहिले बजाउँदै गर अनि पछि मैले पनि एल्बम बनाएँ म पनि हाल्छु ल भनेर त्यति बेला हामीले चाहिँ त्यसरी कुरा गरेर अनि हुन्छ भाइ गाउनु भनेर उहाँलाई दिएको थिएँ अनि प्रभुको अनुग्रहमा त्यो गीतले धेरैजना जवानहरूलाई सेवकाई पुऱ्याएको रहेछ अस्ति भर्खरै पनि एउटा भाइलाई भेटेको थिएँ मैले एक हप्ता अगाडि होला त्यो गीत त म जहिले पनि मेरो आराधनाको मेरो पालीमा चाहिँ म त्यो गीत गाउँछै गाउँछु मलाई एकदमै त्यो गीतले सेवा रेकर्डिङ गर्ने चाहिँ हजुर नै हुनुहुन्थ्यो हजुर कस्तो मिलेको उहाँ चाहिँ सङ्गीत भर्ने हजुर रेकर्डिङ गर्ने उहाँ गाउने सङ्गीत भर्ने हजुर रेकर्डिङ गर्ने होइन परमेश्वरले नै मिलाउनु भयो यहाँलाई हजुर अनि हजुरले थुप्रै गीतहरूमा सङ्गीत दिनुभएको छ जस्तो सानो सलाइको काटीले लैलै भन्ने हाम्रो चन्दा देवानज्यूले गाउनु भएको होइन यसमा पनि सङ्गीत हजुरले भर्नुभएको त्यसै गरी सृष्टिको उत्तम सृष्टिमा भन्ने भजनको गीतमा पनि यहाँले सङ्गीत भर्नुभयो चिसो चिसो भन्ने म आफैले पनि डान्स गरेको छु त्यो गीत त हजुरको शब्द सङ्गीत होइन थुप्रै गीतहरू छन् जहाँ तपाईँले शब्द सङ्गीत भर्नुभएको छ अनि यो सबै शब्दहरूलाई हेर्दाखेरि सङ्गीतहरूलाई हेर्दाखेरि त्यो एउटा वेट भनिन्छ नि यति यो शब्दहरू मन छुने खालको छन् होइन अब यस्ता खालका गीतहरू चाहिँ अहिले त्यति सुन्नमा पाउँदैन सुन्न चाहिँ आफ्नै प्रकारको फ्लेभरहरू छ आफ्नै प्रकारको वर्सिपका गीतहरू पनि छन् धेरै राम्रो गीतहरू पनि छन् तर के तपाईँलाई लाग्छ यस्तो खालको गीतहरू चाहिँ बिस्तारै हराउँदै गएको हो कि शब्दमा गहनताको कुराहरू होइन परमेश्वरसँगको सङ्गतिबाट आउने त्यो शब्दहरू हुन्छ नि त्यो हराउँदै गएको त्यस्तो लाग्छ तपाईँलाई अथवा केही सुधार भइरहेको हो कि अथवा नयाँ चेन्जेस केही आउँदै हो कि कस्तो देख्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ मैले देख्दाखेरि चाहिँ अब यो समयको अन्तरालमा सबै कुराहरू परिवर्तन हुँदै जाँदैछ तर अहिले पनि जुन भाइ बहिनीहरूले गरिराख्नु भएको छ त्यसमा पनि त्यतिकै परमेश्वरको आशिष त छँदैछ होइन किनकि अब सङ्गीत नै परमेश्वरले सृष्टि गर्नुभएको हो चाहे त्यो मात्रै किन नगरौँ हा मात्रै किन नगरौँ होइन त्यसमा प्रभुको आशिष पक्कै बन्छ त्यसमाथि पनि होइन परमेश्वरको वचनको शब्दहरूले भरेको गीतहरू त अवश्य पनि आइरहेको छ अनि अहिले जुन चाहिँ गीतहरू अहिले पनि बजारमा आइरहेको छ त्यो गीतहरूले पनि मैले आफै पनि आशिष पाइरहेको छु अनि अरूले पनि आशिष पाइरहेको छ अब मेरो गीतहरूलाई हेर्दाखेरि अब जसरी भन्दै हुनुहुन्छ अब यो गीतहरूमा पनि परमेश्वरको आशिष छ भनेर यो सबै कुरा चाहिँ अब प्रभुले गर्नुभएको हो अनि प्रभुकै होइन देन हो अनि उहाँले नै आशिष दिनुभएको हो अनि मलाई लाग्छ अहिले जुन अहिलेको यो ट्रेन्ड अनुसार जुन जुन गीतहरू आइरहेको छ त्यो गीतमा पनि प्रभुको आशिष र प्रभुको अनुग्रह चाहिँ त्यति नै छ जस्तो लाग्छ केही भन्नुहुन्छ यसमा किन भन्दा रेकर्डिस्टलाई पनि त हरेक कहाँ उठ्नुपर्ने कहाँ उठाउनु पर्ने होइन कहाँ मिलाउनु पर्ने कहाँ सङ्गीत भर्नुपर्ने धेरै ठुलो हात हुन्छ होइन हजुर मेरो अब्जर्भेसनमा चाहिँ रेकर्डिङको क्षेत्रमा पनि धेरै नै सुधार आइसकेको छ चेन्जेस आइसकेको छ होइन टेक्नोलोजी पनि त्यतिकै अझै एडभान्स हुँदै गएको छ अनि यो गीत सङ्गीतको क्षेत्रमा पनि सुरुको दिनहरूमा विशेष गरिकन स्तुति प्रशंसा आराधनामा जुन मण्डलीमा चलाइन्छ त्यो प्रकारको गीत सङ्गीतहरू कमै हुने गर्दथ्यो एल्बमलाई सोचेर चाहिँ होइन अनि त्यो इन्डिभिजुअल एक्सप्रेसनको रूपमा चाहिँ गीतहरू बनाइन्थ्यो तर अहिले चाहिँ धेरै आराधनाको गीतहरू स्तुति प्रशंसाको गीतहरू आइरहेको छ जुन चाहिँ एकदमै राम्रो कुरा हो जुन हामीले पनि उता मण्डलीमा प्रयोग गरिरहेको छौँ उसले पनि अहिले पछिल्लो दिनहरूमा आराधनामा चलाउने गीतहरू स्तुति प्रशंसा चलाउने गीतहरू नै धेरै फोकस गरिरहेको छ ताकि मण्डली पनि आशिष पाओस् यसको रिच पनि धेरै छ कि मण्डलीमा गाउन थालेपछि धेरैले सुन्छ धेरैले त्यो कुराबाट आशिष पाउँछ अनि त्यो चाहिँ देखिरहेको छु त्यो चाहिँ राम्रो कुरा हो अनि गीत सङ्गतिकै क्रिस्चियन गीत सङ्गतिको क्षेत्रमा पनि भाइ बहिनीहरू धेरै नै सिकेको जानेको एकदमै त्यो गीत सङ्गीतबाट भिजेरै आएको मान्छेहरू पनि धेरै नै छ जुन चाहिँ एकदमै राम्रो कुरा हो यहाँ हो एकदमै त्यो छ क्रिस्चियन गीत सङ्गीत एउटा सेक्युलर फिल्डमै त्यो कम्पिट गर्ने प्रकारको लेभलमा अझ म त भन्छु कतिवटा अहिलेको क्रिस्चियन गीत सङ्गीत जो ट्रान्सलेटेड भएर पनि गरेको छ त्यो त एकदमै हाइएस्ट क्वालिटीमा छ धेरै नै आशिष हामी आफै नै आशिष फिल गरिरहेको छौँ त्यो कुरामा चाहिँ अब कुनै नयाँ गीतहरू यहाँबाट हामीले सुन्न पाउँछ होला
अब अहिले अस्ति हालैमा एउटा कोरस चाहिँ मण्डलीले चलाउन सकिन्छ अनि उहाँ चन्द्रजीले नै गर्नुभएको छ अनि त्यो चाहिँ अब बजारमा छिटै आउँदैछ रेकर्डिङ भर्खरै सिद्धिएको छ अनि त्यसपछि त्यसको अलावा अरू दुई तिनवटा पनि आउने आउँदैछ एउटा सुसमाचार्य गीत नै छ त्यो चाहिँ लास्ट इयरै रेकर्डिङ भएको हो बजारमा आउँदैछ त्यो पनि चन्द्रजीले नै ल्याउँदै हुनुहुन्छ अनि अब गर्नु पर्ला हजुर पनि हामी आफै पनि अब 20 वर्ष जस्तो भयो गीत सङ्गीतको क्षेत्रबाट अलिकति टाढा भएर अब फुल टाइम अब त्यो मिनिस्ट्रीमा फोकस गरियो होइन अनि यसो अहिले फर्केर हेर्दाखेरि तपाईँसँग भेटेर पनि हामी उत्साहित भएका छौँ अनि अब के गर्नु पर्ला भन्ने प्रकारको विचारहरू आएको छ होइन उसकै आफ्नो गिफ्टिङहरूलाई पनि भनौँ न एक प्रकारले बन्द गरेर राख्नु पऱ्यो जस्तो म रेकर्डिङ फिल्डबाट आएको मान्छे भए पनि रेकर्डिङसँग कुनै पनि अब सरकारै नभए जस्तो गरिकन त्यो प्रकारले भनौँ न अगाडि बढिरहेको छौँ तर पछिल्ला दिनमा धेरै राम्रो राम्रो सङ्गीतहरू उसले तयार पारेको छ विशेष यो पेन्डेमिकको समयमा धेरै समय भयो मिनिस्ट्री गर्न बाहिर इन्भल्भ हुन सकेनौँ होइन घरमै बस्दाखेरि धेरै राम्रो राम्रो गीतहरू आएको छ सायद अब आउँदो दिनमा बजारमा बिस्तारै ल्याउने प्रयत्न गर्नुपर्छ अब गीत सङ्गीतको क्षेत्रमा अब हामी प्रोफेसनल्ली यसलाई नै समातेर हिँडेको मान्छेहरू होइन प्रबली कतिवटा गीत सङ्गीत दिनुभएको छ अब यसलाई प्रोड्युस गर्न बाहिर निकाल्न पनि अब फाइनेन्सकै जरुरत छ अनि यसबाट रिटर्न हुने होइन पनि हुने होइन त्यसले गर्दाखेरि अब यो लगानी यो के गर्ने त भन्ने प्रकारको प्रश्न हुन्छ त्यसले गर्दाखेरि हामी सङ्गीतको क्षेत्रबाट टाढा भएको नि धेरै वर्ष भएकोले गर्दाखेरि अहिले हालमा धेरै क्रिस्चियन जगतको गायक गायिकाहरूसँग हाम्रो परिचय पनि छैन चिनाजानी पनि छैन म रेकर्डिङ फिल्डबाट गएको भए पनि त्यति बेलामा रेकर्डिङ फिल्डमा क्रिस्चियन जगतमा भएको गीत सङ्गीत गर्नेहरू एकदमै कमै थियो होइन अहिले त धेरै भइसक्नुभयो राम्रो राम्रो गायक गायिकाहरू हुनुहुन्छ होइन उहाँहरूसँग हाम्रो चिना परिचय पनि छैन एकैजना व्यक्ति चन्दा देवान अनि उहाँको धेरै जस्तो चन्दा दिदीले नै होइन गाइराख्नु भएको छ तपाईँको सिर्जना चाहिँ आइराखेको छ चन्दा दिदीबाट खुसी लाग्छ हजुर र एकदम धेरै कुराकानी गर्नु थियो मलाई चाहिँ आज इच्छा थियो हजुरहरूसँग र अझै हजुरहरूसँग धेरै कुराहरू छ परमेश्वरले गर्नुभएको कुराहरू हाम्रो यो छोटो समयमा अझै सकिएन दिनभरि नै लाग्छ जस्तो लाग्यो हजुरहरूको कुरा सुन्नको लागि चाहिँ यति धेरै परमेश्वरले काम गरिरहनु भएको छ यसरी नै अगाडि बढ्दै जानु होला अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शकलाई चाहिँ आज कसरी उत्साहित गराउन चाहनुहुन्छ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरको राज्यको काम गर्नु भनेको चाहिँ हामी हरेकको एउटा जिम्मेवारी हो हाम्रो मुक्तिको जुन चाहिँ स्वाद हामीले चाखेका छौँ त्यसमा एउटा उद्देश्य पनि परमेश्वरले राख्नुभएको छ हरेकले त्यो मुक्तिको उद्देश्यलाई यदि थाहा गऱ्यौँ र परमेश्वरको राज्य विस्तारको काममा हामीले कुनै न कुनै रूपमा सहभागिता जनायो कन्ज्युमर मात्र हुने होइन हामी चाहिँ कन्ट्रिब्युटर बन्ने होइन कदम उठायो भने चाहिँ मलाई लाग्छ जुन प्रकारले सुसमाचारले विश्व एउटा बिजाउनु पर्ने हो मण्डललाई जुन र क्रिस्चियनहरूलाई जसरी संसारमा एउटा ज्योति बनाइकन परमेश्वरले स्थापित गर्न चाहना गर्नुभएको छ त्यो पुरा हुन्छ त्यसले गर्दाखेरि हामीले जुन प्रकारले परमेश्वरमा भरोसा राख्ने त्यो अनुग्रह पायौँ र हामी यहाँबाट गयौँ होइन अहिले फर्केर हेर्दा हामी आफै पनि कचोटि यो उमेरमा आइपुग्दा चाहिँ कचोटि कसरी चाहिँ हामीले त्यो निर्णय गऱ्यौँ होला है भने जस्तो लाग्छ हामीलाई पनि तर परमेश्वरले धोका दिनुहुन्न त्यही त परमेश्वरले धोका दिन चाहिँ हुन्न होइन उहाँ विश्वासयोग्य हुनुहुन्छ उहाँले आफ्नो विश्वासयोग्यता स्वर्गमा स्थापित गर्नुभएको छ होइन सदैव उहाँले आफ्नो विश्वास योग्यता चाहिँ देखाउनुहुन्छ अनि यो मिसन त उहाँको हृदयको कुरा हो अनि हामी हरेकलाई त्यसमा सहभागी हुन बोलाउनु भएको छ अनि हरेकले त्यसमा हात बढायौँ अगाडि बढ्यौँ भने चाहिँ परमेश्वरले कुनै न कुनै रूपमा प्रभावशाली रूपमा उहाँले चलाउनुहुन्छ हामीलाई चाहिँ मलाई त्यही म चाहिँ त्यही भन्न चाहन्छु हरेकले चाहिँ परमेश्वरको राज्यको काममा चाहिँ हात बढाउने सहभागिता जनाउने कामहरू चाहिँ गर्नुपर्छ समय चाहिँ एकदमै नजिक छ होइन अहिले हामीले धेरैवटा कुराहरू देखिरहेका छौँ विश्वको घटनाहरू होइन वरिपरिको घटनाहरू यो सबै कुरा देखेर चाहिँ हामी चाहिँ अन्तिम आवरमा छौँ जस्तो लाग्छ होइन यो कुरालाई जानेर
परमेश्वरले हामीलाई जुन जुन ठाउँमा राख्नुभएको छ, चाहे त्यो सङ्गीतको क्षेत्रमा होस्, चाहे त्यो काम गर्ने क्षेत्रमा होस्, जहीँ पनि हुनुहुन्छ अनि त्यो क्षेत्रमा रहेर परमेश्वरको के योजना छ, तपाईँलाई प्रभुले किन त्यो ठाउँमा राख्नुभएको हो भन्ने कुरा जानेर चाहिँ त्यो कुरामा सम्पूर्ण रीतिले सम्पूर्ण हृदयले प्रभुको आवाजलाई सुनेर अगाडि बढ्दै जानुहोस् भनेर चाहिँ म उत्साह दिन चाहन्छु। अनि किनभने समय हुँदा नै विशेष यङ भाइ बहिनीहरूलाई म त्यही भन्न चाहन्छु, होइन पछि गएर बुढेसकालमा गएर ल अब चाहिँ मैले मेरो जीवन प्रभुलाई दिएँ अब चाहिँ म प्रभुलाई के गर्छु भन्दा के पनि गर्न सक्दैन, होइन समय हुँदाखेरि नै उमेर हुँदाखेरि नै होइन प्रभुको लागि केही गर्न सकिन्छ, गर्न सक्ने उमेरमा नै प्रभुको लागि केही गर्नुहोस् भनेर उत्साह दिन चाहन्छु। एकदम व्यस्त हुनुहुन्थ्यो हजुरहरूको अहिले नेपालमा यो बसाइमा, तपाईँहरू व्यस्त हुँदाहुँदा पनि समय दिनुभयो, धेरै आशिषमय कुराकानी भयो, एकदम धेरै कुरा गर्ने इच्छा थियो अझै मेरो मनमा धेरै प्रश्न थियो तर समय लामो हुने भएको कारणले गर्दा सायद अर्कोचोटि नेपाल आउनुहुँदा फेरि गर्नुपर्छ हामीले। अवश्य धेरै धन्यवाद हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरिकन तपाईँहरूको एफएम स्टेसनलाई प्रभुले अझै गाउँ गाउँमा होइन जाति जातिको माझमा चाहिँ प्रयोग गरौँ। अब नेपालीहरू त विश्वको विभिन्न कुनामा छरिरहेका छन् होइन, उहाँहरूसँग तपाईँहरूको सेवकाईद्वारा चाहिँ बनाउन विश्वासमा बलियो बनाउने कामहरू भइरहेको छ, म यो आशा गर्दछु प्रभुले अझै नै अगाडि लानुभएको होस् भन्न चाहन्छु। एकदम धन्यवाद बहिनी, तपाईँले हामीलाई यसरी मौका दिनुभयो, तपाईँलाई भेटेर यो कार्यक्रमले हामीलाई पनि एउटा ऊर्जा मिलेको छ, अब केही गर्नेछौँ हामी, हाम्रो साङ्गीतिक क्षेत्रलाई पनि अगाडि बढाउनेछौँ भनेर एकदम थ्याङ्क यू भन्न चाहन्छौँ तपाईँलाई। हुन्छ हुन्छ, जय मसिह, जय मसिह, जय मसिह।